नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। संविधान सभा संविधान मस्यौदा समितिले संविधानको प्रारम्भिक मस्यौदा तयार पारेको छ। दिनभरिको छलफलपछि तयार पारिएको संविधानको प्रारम्भिक मस्यौदा सम्बन्धी प्रतिवेदन आजै बस्ने संविधान सभाको बैठकमा पेश हुनेछ। समितिका सभापति कृष्ण प्रसाद चटौलाले संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेवाङलाई प्रतिवेदन बुझाउनु भएको छ। फरक मतहरूलाई पनि समेटेर छुट्टै प्रतिवेदन तयार पारिएको छ। एकीकृत माओवादी, राप्रपा, नेपाल कांग्रेसका केही सभासद लगायतको फरक मत रहेको छ। स्थानीय निकायको निर्वाचन गर्ने भनिए पनि महिना तोकिएको छैन। यस्तै प्रतिवेदनमा वंशजको आधारमा आमा र बुबाको नामबाट नागरिकता दिने प्रावधान राखिएको छ। आमा वा बुबाको नामबाट नागरिकता दिनुपर्ने भन्दै एकीकृत माओवादीले यसमा फरक मत राखेको छ। स्थानीय संरचनामा जिल्ला रहने भए पनि राजनीतिक अधिकार नहुने व्यवस्था गरिएको छ। संविधानको प्रस्तावना, नागरिकता, संवैधानिक निकायका सदस्यहरूको पुनर्नियुक्ति लगायतका विषयमा हिजो दलहरूबीच विवाद थियो। यस्तै बहुदलीय प्रतिस्पर्धात्मक संसदीय व्यवस्थालाई अपरिवर्तनीय धारामा राखिएकोमा आज मस्यौदाबाट हटाइएको छ। 16 बुँदे सहमतिको विरोधमा रहेका दलहरूले भने प्रारम्भिक मस्यौदाको विरोधमा रहेका छन्। यसैबीच संविधान सभाको बैठक केही समय ढिलो हुने भएको छ। संविधान सभा सचिवालयका अनुसार 8:30 बजेसम्म बैठक बस्नेछ। यसअघि दिउँसो 2 बजे बस्ने भनिएको बैठक 6:30 बजेका लागि सारिएको थियो। सरकारले भूकम्प र बाढ़ी पहिरोबाट अति जोखिममा परेका बस्तीहरूलाई 15 दिनभित्र स्थानान्तरण गर्ने निर्णय गरेको छ। बस्तीका लागि उपयुक्त ठाउँ खोजेर सार्न उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमको संयोजकत्वमा 3 सदस्यीय समिति समेत गठन गरिएको छ। समितिमा उपप्रधान तथा स्थानीय विकास मन्त्री प्रकाशमान सिंह र शहरी विकास मन्त्री नारायण खड्का सदस्य हुनुहुन्छ। वर्षायाम शुरू भइसक्दा पनि सरकारले जोखिममा परेका जनताको पुनर्स्थापनामा ध्यान नदिएको भन्दै आलोचना बढेपछि आज बसेको मन्त्री परिषदको बैठकले अति जोखिममा परेका बस्ती 15 दिनभित्र सार्ने निर्णय सहित समिति गठन गरेको हो। जुन एउटा प्रतिवेदन आएको छ, सबै 18 जिल्लामा कहाँ स्थानान्तरण गर्ने भनेर ती जिल्लाहरूका 30 स्थानहरूमा स्थानान्तरण गर्नको लागि आवश्यक प्रक्रिया सुरु गर्नको लागि माननीय प्रधानमन्त्रीको संयोजकत्वमा एउटा समिति बनेको छ र 15 दिनभित्रमा स्थानान्तरण गरिसक्ने भन्ने निर्णय भएको छ। भूकम्पका कारण पहिरोको उच्च जोखिममा परि सुरक्षित स्थानमा स्थानान्तरण गर्नुपर्ने जिल्लाका बस्तीहरूको सूची खानी तथा भूगर्भ विभाग, जिल्लाबाट निर्वाचित सभासद र जिल्ला प्रशासन कार्यालयले तयार पारेका छन्। त्यही सुझावका आधारमा शहरी विकास मन्त्रालयले जोखिमयुक्त बस्ती स्थानान्तरण सम्बन्धी प्रस्ताव मन्त्री परिषदमा लगेको थियो। रामेछाप, गोरखा, धादिङ, मकवानपुर, सिन्धुपाल्चोक, दोलखा र रसुवाका बस्ती स्थानान्तरण गर्नुपर्ने सुझाव दिइएको छ। यस्तै नुवाकोट, काभ्रेपलाञ्चोक, ललितपुर, सङ्खुवासभा र काठमाडौँमा पनि केही बस्ती स्थानान्तरण गर्नुपर्ने प्रस्ताव गरिएको छ। व्यवस्थापिका संसदको बजेट अधिवेशन आज शुरू भएको छ। राष्ट्रपति रामवरण यादवले व्यवस्थापिका संसदको अधिवेशन आह्वान गर्नुभएको पत्र पढेर सुनाएपछि बैठक भोलिसम्मका लागि स्थगित गरिएको छ। यो अधिवेशनमा सरकारले आफ्नो नीति तथा कार्यक्रम र बजेट पेश गर्नेछ। 2 महिना अघि भूकम्प गएपछि संसदको बैठक डाकिएको थियो। बैठकले भूकम्प प्रभावितका लागि साझा संकल्प प्रस्ताव पारित गरेको थियो। आज असार 15 देशभरका किसानले यो दिनलाई विशेष महत्वका साथ मनाउने गर्दछन्। मानो रोपेर मुरी फलाउने महिना भएकाले पनि असारलाई विशेष मानिन्छ। आजको दिन किसानको जीविकासँग प्रत्यक्ष जोडिएको छ। यो दिन दही र चिउरा खाई असारे गीत गाउँदै रमाइलो गर्ने चलन छ। एक रिपोर्ट। माइतीको देश हेरो हेरो लाग्छ छोप्यो कालो कुइरोले। यस्तै लयमा असारे गीत गाउँदै देशभर असार 15 मनाइँदैछ। राजधानीको भक्तपुर क्षेत्रका किसानलाई पनि यो दिन भ्याइ नै भ्याइ छ। मानो रोपेर मुरी उब्जाउने समय भएकाले पनि असारको यो दिन महत्वपूर्ण छ। आजको दिन किसानले हिलो खेल्दै, धान रोप्दै, दही चिउरा खाएर मनाउँछन्। असार 15 मा रोपाई गरी दही चिउरा खानाले गति परिने जनविश्वास छ। आफ्नो व्यवसाय खेती किसानी नभएकाहरू समेत आजको दिन किसानका खेतमा गई हिलो छ्याप्दै रोपाई गरेर रमाइलो गर्छन्।
वर्षदेखि असार 15लाई धान दिवसको रूपमा समेत मनाउन थालिएको छ। रोपाईका बेला किसानहरूलाई भ्याइ नभ्याइ हुन्छ। रोपाई भन्नासाथ सबै उमेरका व्यक्तिहरू सहभागी हुने गर्दछन्। रोपाईमा युवाहरूको उल्लेख्य उपस्थितिले पनि सकारात्मक सन्देश दिइरहेको छ। रमाइलोको साथसाथै तपाईँको अब हुन त अब हामी जस्तो युवाहरू अब धान जुन रोप्ने बेलामा चाहिँ प्राय निस्किन्छन् कि त्यो रोपाईको बेलामा चाहिँ। रोपाईमा दिनभर थाकेका बाउसे र रोपार एक अर्कामा हिलो छ्यापाछाप गर्ने तथा एक आपसमा गीत गाउँदै दुःख कष्ट र थकाइलाई भुलाउने कोसिसमा हुन्छन्। मनोरञ्जनका हिसाबले पनि यो दिन महत्वपूर्ण छ। नेपालका विभिन्न स्थानमा आफ्नै परम्परा र रहन सहन अनुसार असारे गीत गाउँदै रोपाई गर्ने चलन छ। किसानहरू आफ्ना अन्य काम छोडेर भए पनि धान रोप्न व्यस्त हुन्छन्। पहिला सुरुमा चाहिँ यो रोप्नलाई रातो अक्षता फुल कुनातिर पूजा गरेर भेटी चढाएर अनि सबैले टिका लाउँथे अनि बल्ल रोपाई सुरु गर्थे। असार महिनाभित्रै रोपाई गर्न नपाइएमा धान पाक्न ढिलो हुने भएकाले पनि असारभित्रै रोपाई सक्न किसानहरू हतारिन्छन्। असारे घामको वास्ता नै नगरी किसानहरू रोपाईमा व्यस्त छन्। त्यसो त धानको बिउ अभाव र समयमै पानी नपर्ने लगायतका समस्याले किसानहरूमा पिरालो थपिएको छ। पानी नआउने समस्या त धेरै नै छ यतातिर त। पानी नै हुँदैन, तानेर रोप्नुपर्छ। अनि अब के भन्छ यो रोपाईमा अब खेतालाहरू पनि अझै कमै मात्रामा पाउँछ। रोपाईमा धेरै खेतालाको आवश्यकता पर्ने भएकाले गाउँघरमा आलो पालो अर्थात पर्वद्वारा रोपाई गरिन्छ। यसले सामाजिक एकता र सद्भावमा समेत टेवा पुर्याउँदै आएको छ। यसरी नै रोपाई गर्दै असार 15 मनाइँदैछ। असार 15मा यसरी नै छिमेकी इष्टमित्र साथीभाइ सबैजना जम्मा भएर यसरी रोपाई गर्दा मनोरञ्जन हुनुका साथै यसले आपसी सद्भाव समेत बढाएको छ। शान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ बद्री गौतम र श्रद्धा आर्याल, भक्तपुर। संविधानको प्रारम्भिक मस्यौदा संविधान सभाको बैठक प्रतिवेदनमा पेश गरिँदैछ। हामी यहाँहरूलाई त्यहाँतर्फ प्रत्यक्ष प्रसारणतर्फ लिएर जाँदैछौँ। के मान्य सदस्य? सम्मान्य अध्यक्ष महोदय, म नेपालको अन्तरिम संविधान 2063 को 157 र संविधान सभा नियमावलीको 152 सँग सम्बन्धित विषयमा सम्मान्य अध्यक्ष समक्ष ध्यान आकर्षण गराउन चाहन्छु। संविधान निर्माणको एउटा ऐतिहासिक र महत्वपूर्ण चरणमा हामी आइपुगेका छौं। सम्भवतः आजै संविधानको पहिलो मस्यौदा संविधान सभामा प्रस्तुत हुन गइरहेको छ। म त्यो मस्यौदा वा मस्यौदासँग सम्बन्धित अन्तर्वस्तुका बारेमा यहाँ चर्चा गर्न चाहन्न। त्यस सम्बन्धमा पछि समय प्राप्त हुने नै छ। अहिले म सम्मान्य अध्यक्ष महोदयमा के ध्यान आकर्षण गराउन चाहन्छु भने 2071 साल असोज 2 गते म आफै प्रस्तावक भएर र मान्य दिलनाथ गिरी र मान्य सुशील श्रेष्ठ समर्थक भएर संविधानको धारा 157 र संविधान सभा नियमावली 152 मा भएको व्यवस्था अनुरूप संविधानको मस्यौदा प्रस्तुत हुनु अगावै, संविधान सम्बन्धी अन्तिम निर्णय हुनुभन्दा अगावै सनातन हिन्दू राष्ट्र वा धर्मनिरपेक्षता, गणतन्त्र वा संवैधानिक राज संस्था एवं संघीयताको विषयमा अन्तिम निर्णय गर्नु पूर्व जनताको प्रत्यक्ष अभिमत लिनको निमित्त जनमत संग्रह गरिनु पर्दछ भन्ने प्रस्ताव हामीले
संविधान सभा नियमावली अनुसार संविधान सभा सचिवालयमा औपचारिक रूपमा दर्ता गराएका थियौं। सम्मान्य अध्यक्ष महोदय, अहिले 9 महिना पूरा भइसकेको छ र अब संविधान निर्माणको अन्तिम चरणमा हामी प्रवेश गरिसकेका छौं। जनमत संग्रहको माध्यमबाट निरूपण हुने केही महत्वपूर्ण विषयहरू हामीले उठाएका छौं। सम्मान्य अध्यक्ष महोदय, सनातन हिन्दू राष्ट्र हुनुपर्दछ भन्ने आम नेपाली जनताको चाहना छ। धर्मनिरपेक्षताको विपक्षमा सशक्त जनमत छ। यो केवल राप्रपा नेपालले हामीले मात्रै उठाएको आवाज होइन। हामी प्रत्यक्ष प्रसारणलाई निरन्तरता दिने नै छौं, तर अहिले पनि फेरि रोपाईकै प्रसंग। नेपालका सबैभन्दा धेरै किसान धान खेतीमा संलग्न भए पनि धानको व्यावसायिक उत्पादन नहुँदा वार्षिक 5 देखि 6 लाख मेट्रिक टन चामल किन्नुपर्छ। धान उत्पादनको प्रचुर सम्भावना भए पनि नेपाल अझै पर निर्भरमा छ। सुमन पन्थको रिपोर्ट। धान उत्पादनका लागि नेपाल विश्वमै नमूना देशका रूपमा परिचित छ। समुद्री सतहबाट 400 मिटरमा रहेको तराईका जिल्लादेखि 3050 मिटरसम्मको हिमाली क्षेत्रसम्म धानको उत्पादन हुन्छ। जुम्लाको छुमचौर विश्वकै सबैभन्दा अग्लो ठाउँमा धान उत्पादन हुने इलाकाका रूपमा परिचित छ। नेपाल कृषि अनुसन्धान परिषद नार्कका अनुसार नेपालमा 60 भन्दा बढ़ी जातका धान चलन चल्तीमा छन्। हिमाल पहाड़ र तराईमा विभिन्न प्रजातिका धानको उत्पादन हुने सम्भावना भए पनि सबै क्षेत्रमा अपेक्षित सफलता प्राप्त गर्न सकिएको छैन। सिंचाई सुविधा विस्तार नहुँदा अहिले पनि 75% किसानलाई रोपाई गर्न आकाशको भर पर्नुपर्छ। सुक्खायाम र जलवायु परिवर्तनका कारण वर्षेनी हजारौं हेक्टर जमिन बाँझो रहने गरेको छ। नेपाली कृषि वैज्ञानिकले भने जलवायु परिवर्तनबाट सिर्जित सुक्खा, डुबान जस्ता समस्या समाधानका लागि बिउको विकास गरेको दावी गरेका छन्। आकाशे भरमा चाहिँ खेती गर्नको लागि त्यस्तो ठाउँको लागि चाहिँ उपयुक्त जातहरू, सुक्खा सहन सक्ने जातहरू, सुक्खा धान 1 देखि लिएर सुक्खा धान 6 सम्म गरेर 6 वटा जात त्यसरी निकालेका छौं। त्यस्तै गरी कम पानीमा पनि खेती गर्न सक्ने जातहरू तररा 1, हर्दिनाथ 2 जस्ता जातहरू हामीले तराईको लागि सिफारिस गरेका छौं। अनि मध्य पहाडी क्षेत्रमा यो बुढो बेरमा रोप्दाखेरि पनि उत्पादनमा चाहिँ त्यति रास नआउने जस्तो खुमल 10 भन्ने अहिले प्रचलित हुँदै गइरहेछ मध्य पहाडी क्षेत्रमा, त्यो जातहरू सिफारिस गरेका छौं। र उच्च पहाडी क्षेत्रमा चिसो सहन सक्ने जातहरू लेकाली धान 1, लेकाली धान 3 जस्ता जातहरू, यी 8-9 वटा जातहरू हामीले सिफारिस गरेका छौं। तर नार्क र कृषि विभाग जस्ता सरकारी निकायले समन्वय नगर्दा वैज्ञानिकका कृषि अनुसन्धान बन्द कोठामा सीमित बनेको छ। नेपालमा धानको उत्पादन वार्षिक 45 देखि 50 लाख मेट्रिक टनमा सीमित छ, जसका कारण अहिले पनि 14 अर्ब रुपियाँ भन्दा बढ़ीको चामल आयात हुन्छ। सरकारी अधिकारीले भने आगामी दिनमा उत्पादन बढाउने कार्यक्रम तर्जुमा गरेको दावी गर्छन्। किसानहरूले जुन किसिमले बिउ यहाँ हामीबाट लिएर जानुभयो सहुलियत मूल्यको बिउ, यसले के देखियो भने अब अर्को वर्ष हामी कहाँ बहुत प्रचुर मात्रामा बास्नादार मसिना चामलहरूको उत्पादनका निमित्त हामी यो यदि हामीले एजम्सन गरेको तथ्याङ्कका आधारमा फल्यो भने हामी 60% त अर्को वर्ष नै आयातलाई प्रतिस्थापना गर्छौं। अनि अर्को हामीले के राखेका छौं भने 12 जिल्लालाई धान पकेट क्षेत्रका रूपमा मिशन अभियान 4 बिघादेखि 6 बिघासम्मको जग्गा 1 घरकै हुन्छ अथवा 2 घरको हुन्छ, 5 घरको हुन्छ, उसलाई स्यालो ट्युबवेल निशुल्क प्रदान गर्ने। पछिल्लो 5 वर्षमा देशभर खेतीयोग्य 83,000 हेक्टर जमिन खडेरीमा परिणत भएको छ। धान उत्पादन नहुँदा 32 जिल्ला खाद्य असुरक्षित मानिन्छन्। खेतीयोग्य जमिनको खण्डीकरण नरोक्ने र कृषिलाई यान्त्रिकरणमा नलैजाने हो भने धानको उत्पादन आगामी वर्ष अझै घट्दै जाने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र राजेन्द्र महर्जनका साथ सुमन पन्थ, काठमाडौँ। राष्ट्रिय धान दिवस मनाउँदै गर्दा समयमा पानी नपरेका कारण कतिपय ठाउँका किसानले अझै धान रोप्न पाएका छैनन्। सिंचाई सुविधा पुगेका क्षेत्रका किसानलाई भने धान रोप्ने चटारो छ। चितवनका किसानले धान रोपाई गरेका छन्। गत वर्षको तुलनामा कम वर्षा भए पनि सिंचाई सुविधा पुगेका खेतमा किसानले रोपाई गरेका हुन्। चितवनमा 15% खेतमा धान रोपाई भएको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। चितवनमा 34,075 हेक्टर क्षेत्रफल खेतीयोग्य जमिन भए पनि
सिंचाई सुविधाका कारण 32,218 हेक्टर क्षेत्रफलमा मात्रै धान खेती हुँदै आएको छ। सर्लाहीमा भने पर्याप्त पानी नपरेका कारण रोपाई हुन सकेको छैन। सर्लाहीमा 56,000 हेक्टर क्षेत्रफलमा धान खेती हुने भए पनि अहिलेसम्म 1% मात्र रोपाई भएको कृषि विकास कार्यालयले जनाएको छ। 23,200 हेक्टर क्षेत्रफलमा सिंचाई सुविधा पुर्याएको बागमती सिंचाई आयोजनाले नहर सफाई भइरहेको भन्दै पानी नछाडेका कारण रोपाई हुन सकेको छैन। धनुषामा पानी नपरेर अहिलेसम्म धान रोपाई शुरू हुन सकेको छैन। असार 15 लाग्दा समेत धान रोप्न नपाएपछि किसान पिरोलिएका छन्। को कुल 76,000 हेक्टर क्षेत्रफल धान खेतीको लागि उपयुक्त रहे पनि अहिलेसम्म 1.5% मात्र रोपाई भएको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। बारा र पर्सामा केही किसानले धान रोपे पनि अधिकांश किसानले अहिलेसम्म धान रोप्न पाएका छैनन्। आकाशे पानीको भरमा खेती गर्ने गरेका यहाँका किसानलाई समयमा पानी नपरेकै कारण रोपाईमा समस्या भएको हो। कपिलवस्तुमा धान खेती हुने 72,000 हेक्टर क्षेत्रफल मध्ये 10% मात्र धान रोपाई भएको जिल्ला कृषि कार्यालयले जनाएको छ। यसैगरी पर्वतमा जम्मा 17% क्षेत्रफलमा मात्रै रोपाई भएको छ। समयमा पानी पर्दा असार 15 सम्म 70% भन्दा बढ़ी रोपाई सकिने पर्वतमा यो वर्ष अधिकांश किसानले भर्खरै मात्र धान रोप्न शुरू गरेका छन्। यसैगरी सुनसरी, दोलखा, रूपन्देही, सङ्खुवासभा, तनहु, मुगु लगायतका जिल्लामा पनि विभिन्न तरिकाले धान दिवस मनाइएको छ। अब जनताको आवाज यसै सन्दर्भमा आज हामीले चितवन र बाराका किसानलाई सोधेका छौं धानको उत्पादन बढ़ाउन के गर्नु पर्ला। हेरौं उनीहरूको भनाई जस्ताको तस्तै। जनताको आवाज प्रायोजक गर्नु परेर अनि धान बढ्छ। बढ्दो विषादीको कारणले चाहिँ त्यो उत्पादक अहिले घटिरहेको छ। त्यसै कारणले चाहिँ प्राङ्गारिक खेती चाहिँ अप्नाउन पर्छ। दुईचोटि गोड गर्दाखेरि मल हाल्दाखेरि अब अलिअलि गरेर बढाउन कोसिस गर्छौं। के अरे हामीलाई पानी पुगेको छैन, त्यति टाढी खेतलाई मल पुगेको छैन, टाढी खेतलाई घोलगालमा अहिले समयले वर्षा दिइराखेको छ, तर झन् टाढी खेतलाई अलि धेरै नै गाह्रै छ, दुःखै छ। हजुर परम्परागत रूपमा खेती गर्दाखेरि हाम्रो जति लागत गर्छौं त्यति उत्पादन हामीले निकाल्न सकिरहेका छैनौँ। त्यसले गर्दा हामीलाई मुख्य कुरो हामीलाई प्रवृत्तिको चाहिँ विकास हुनु पर्यो। आफ्नो जति जग्गा छ त्यतिमा सबैले आफ्नो पसिना बगाउने, आफ्नो मेहनत गर्ने, यो प्लस यसमा लाग्ने त्यो मलहरू अनि त्यहाँबाट विषादीहरू चाहिँ नेपाल सरकारले सहुलियतमा मात्रै दिनुभयो भने पनि हाम्रो सहकारीलाई प्लस किसानलाई धेरै राहत पुग्छ। किसान अघि बढ्नुपर्छ, कृषि सहकारी अघि बढ्नुपर्छ र किसान र सरकारको कोर्डिनेसन भयो भने मात्रै सरकारले पनि केही गर्न सक्छ। सरकारको मात्रै हात हालेर सरकार मात्रै हेरेर हामीलाई केही पनि हुन सक्दैन। आधुनिक तरिकाले खेत रोप्ने, खेत रोप्दाखेरि पनि अब बिउहरू मलहरू सबै चिजहरू मिलाएर राम्रोसँग जति भनेको छ त्यो अनुसारले रोप्ने गर्ने। जनताको आवाजपछि ब्रेक अघि मुख्य समाचार। संविधानको प्रारम्भिक मस्यौदा तयार, केही बेरमा बस्ने संविधान सभाको बैठकमा प्रतिवेदन पेश गरिने। भूकम्प र बाढ़ी पहिरोको जोखिममा रहेका बस्तीहरूलाई 15 दिनभित्र स्थानान्तरण गर्ने सरकारको निर्णय। गृहमन्त्रीको संयोजकत्वमा 3 सदस्यीय समिति गठन। व्यवस्थापिका संसदको बजेट अधिवेशन आजदेखि शुरू, भूकम्प प्रभावितका लागि साझा संकल्प प्रस्ताव पारित। र आज धान दिवस, सिंचाई सुविधा पुगेका क्षेत्रमा किसान रोपाईमा व्यस्त। देशका विभिन्न ठाउँमा सिंचाई अभावका कारण अझै रोपाई हुन सकेन। संविधान सभा भवनमा संविधान मस्यौदा समितिले संविधानको प्रारम्भिक मस्यौदा तयार पारेको छ। आज संविधान सभामा त्यो मस्यौदा पेश हुँदैछ। यसको प्रत्यक्ष प्रसारणमा हामी दिनभरिदेखि जुटिरहेका छौं, पलपलका जानकारीहरू दिइरहेका छौं। अब हामी यहाँहरूलाई संविधान सभा भवन नयाँ बानेश्वरतर्फ लिएर जानेछौं। जुन प्रस्ताव आउँदैछ मान्य सदस्य, अदालतको फैसलाको विपरीत छ। कुन प्रस्ताव आउँदैछ भन्ने कुरा प्रस्ताव पेश भएपछि तपाईँले थाहा पाउनुहुन्छ। प्रस्ताव पेश हुनुभन्दा अगाडि नै यो प्रस्ताव यस्तो हुन्छ अनि म यसमा मेरो यो विरोध छ भनेर भन्ने कुरा नियमापट्टि भए नबस्नुहोस् मान्य सदस्य, यो नियमापट्टि होइन। मान्य रुक्मिणी चौधरी। सभापति महोदय, जसरी हाम्रो संविधान सभाको नियमावली छ, नियमावली बमोजिम संविधान सभा हिँडिराखेको छ कि छैन। 2003
63 सालको अन्तरिम संविधानको भावना र मर्म अनुसार हामीले यो ब्रेकपछि समाचारमा पुनः स्वागत छ। संविधान मस्यौदा समितिले प्रारम्भिक मस्यौदा तयार पारेको छ। त्यो मस्यौदा आज संविधान सभामा पेश हुँदैछ। केही बेरमै पेश हुँदैछ। संविधान सभा भवनमा सभासदहरू पुगिसकेका छन् र मस्यौदामा फरक मत राख्ने पार्टी र तिनका सभासदहरूले आफ्ना सन्तुष्टिहरू पनि पोखिरहेका छन्। संविधान सभा भवन बानेश्वरको ताजा गतिविधिका लागि अब हामी यहाँहरूलाई नयाँ बानेश्वरतर्फ लिएर जाँदैछौँ। एउटा सन्दर्भमा यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। मैले आज कृष्ण प्रसाद सिटौलाजीले पेश गर्दै गरेको जुन मसौदा छ अब एकैछिनमा प्रस्तुत हुन्छ, त्यो सँगसँगै फरक मत रहेका पुस्तक छुट्टै सँगसँगै पेश भएको मैले देखेको छु। त्यसमा मसौदा समितिमा रहेका थुप्रै मान्य सभासदहरूले छुट्टै आफ्ना फरक मतहरू प्रस्तुत गर्नुभएको छ। मैले त्यसबाट के बुझेको छु त भन्दा फरक मत प्रस्तुत गर्नुहुने सभासदहरू पनि संविधान निर्माणको यो प्रक्रियामा समाविष्ट भइसक्नु भएको छ। उहाँहरू यो प्रक्रियामा समावेश हुनुभएको छ। यो प्रक्रियामा समावेश भइसके पछाडि कतिपय उठेका प्रसंगहरूको हकमा छुट्टै छलफल गरेर निष्कर्षमा पुगौँला, तर औपचारिक रूपमा प्रक्रियाको बारेमा प्रश्न उठाउन मिलेन। त्यो नियमावलीको प्रसंग भएन, किनभने यहाँहरू सबै नै यो प्रक्रियामा समाहित भइसक्नु भएको छ। त्यसैले यो नियमावलीको विषय भएन। मान्य सदस्यहरू, अब यो बैठकको कारबाहीलाई म अगाडि बढाउँछु। मान्य सदस्यहरू, संविधानको सर्वोत्तम मान्य सदस्य बस्नु, अहिले नियमावलीको प्रसंग छैन। मान्य सदस्यलाई म पर्याप्त बोल्ने समय दिन्छु। मान्य सदस्य, सभाध्यक्षको बारेमा, सभामुखको बारेमा केही पनि टिप्पणी गर्न मिल्दैन भन्ने तपाईले बनाएको नियमावलीले भनेको छ। मान्य सदस्यलाई बस्न आदेश दिन्छु। म तपाईले बनाएको नियम बमोजिम म तपाईलाई बस्ने आदेश दिन्छु। बस्नुहोस्। संविधान मस्यौदा समितिका मान्य सभापति श्री कृष्ण प्रसाद सिटौलालाई संविधानको प्रारम्भिक मस्यौदा प्रतिवेदन 2072 सभा समक्ष पेश गर्न अनुमति दिन्छु। तपाईलाई मैले अनुमति दिएको छैन, त्यसैले तपाईको प्रस्तुति आफै नियमको विपरीत छ। मान्य सदस्य, सम्माननीय सभामुख महोदय, निकै लामो प्रयासपछि आज नेपाली जनताको सामु हामी नेपालको संविधानको प्रारम्भिक मस्यौदा प्रस्तुत गर्दैछौँ। धेरै लामो प्रयास छ। नेपाली जनताले आफ्ना निर्वाचित प्रतिनिधि मार्फत आफ्नै लागि संविधान बनाउनु पर्छ भन्ने मान्यता 2007 सालको क्रान्तिदेखि सुरु भयो। यो संविधान बन्ने चरणमा पुग्न अझै निकै चरण बाँकी छ। त्यो अवस्था पुग्न यो जनतामा जान्छ, प्रतिक्रिया सुझाव आउँछ, फेरि परिमार्जन हुन्छ, फेरि संवादमा जान्छ, अनि त्यसपछि फेरि संविधान सभाले छलफल गरेर संविधानको विधेयकको लागि फेरि मस्यौदा समितिमा आउँछ। त्यो अनेकौं प्रक्रियाहरू अझै बाँकी छन्। सकेसम्म छिटो र छोटो बाटोबाट यी कार्यहरू सम्पन्न गर्नुपर्छ भन्ने हामी सबैको मान्यता छ। सबैको नेपाली जनताले संविधान पाउनुपर्छ। पहिलो संविधान सभा हामी संविधान दिन सफल बनाउन सकेनौं। दोस्रो संविधान सभामा 1 वर्षमा संविधान दिन्छौं भनेर हामीले निर्वाचन अगाडि साझा संकल्प गर्यौं, साझा प्रतिबद्धता गर्यौं, तर 1 वर्षमा हामीले दिन सकेनौं। गएको माघ 8 गते हामी संविधान घोषणा गर्न सफल हुन सकेनौं। केही महिना त्यसपछि अहिले हामी कम्तीमा एउटा प्रारम्भिक मस्यौदा हामीले यहाँ प्रस्तुत गर्न सफल भएका छौं। म आज यो दिन नेपालको
प्रजातान्त्रिक आन्दोलनका हाम्रा अग्रज नेता प्रातस्मरणीय नेता बीपी कोइरालालाई स्मरण गर्न चाहन्छु। 60 सालको क्रान्तिले यो प्रसङ्ग उठाएको थियो। नेपाली जनता सार्वभौम हुनका लागि, नेपाल पूर्ण लोकतान्त्रिक सिस्टमबाट अगाडि बढ्नका लागि नेपाली जनताले नेपाली जनताका लागि आफ्ना प्रतिनिधि मार्फत संविधान बनाउन पाउनुपर्छ भन्ने विचार उठाउनु भएको थियो। 60 सालको जनक्रान्तिकारी नेता बीपी कोइरालालाई स्मरण गर्न चाहन्छु। ती सबै नेताहरूलाई गणेशमान सिंह, सुवर्ण शमशेर, कृष्णप्रसाद भट्टराई अनि गणतन्त्रको कार्यान्वयन गर्ने हाम्रा आदरणीय नेता गिरिजाप्रसाद कोइराला, उहाँ सबैलाई म स्मरण गर्न चाहन्छु। नेपालको वामपन्थी आन्दोलनका नेताहरू पुष्पलाल श्रेष्ठ, मनमोहन अधिकारी र 46 सालको जनआन्दोलनताका आइपुग्दा वामपन्थी आन्दोलनलाई प्रजातान्त्रिक धारमा रूपान्तरण गर्ने मदन भण्डारी जस्ता सबै नेताहरूलाई म स्मरण गर्न चाहन्छु। जे होस्, हामी सबैले मिलेर एउटा संविधान ल्याउने प्रतिबद्धताका साथ अगाडि बढेका छौँ। आज हामीहरू विभिन्न विचारका, विभिन्न दर्शनका, अलग अलग सिद्धान्त, कार्यक्रम र नीति बोकेका राजनीतिक दलहरू एक ठाउँ बसेका छौँ। 600 को संविधान सभा संख्या आफै अत्यन्त ठूलो छ। थोरै जनसङ्ख्या भएको देश, सारा नेपाली जनताका प्रतिनिधिहरूलाई संलग्न गरौँ भनेर हामीले यो व्यवस्था गर्यौं। भएको पनि छ। अत्यन्त सुन्दर तर सबलताका साथ जनतालाई प्रतिनिधित्व गर्ने संविधान सभा छ यहाँ। सारा जनताले हामीलाई हेरेका छन्। हामीले हाम्रो लागि संविधान लेख्न पठाएकाहरूले संविधान हामीलाई दिउँ भनेर जनता पर्खेर बसेका छन् र त्यो काम आज हामीहरू सम्पन्न गर्दैछौँ। संविधान लेखन यत्रो ठूलो सभाबाट आफै एउटा जटिल प्रक्रिया छ। यत्रा धेरै फरक विचारहरूको बीचबाट, फरक दर्शन र दृष्टिकोणहरूको बीचबाट एउटा लोकतान्त्रिक संविधान बनाउनु आफै एउटा जटिल कार्य छ। तर इतिहासले दिएको जिम्मेवारीलाई पूरा गर्नका लागि आज हामीहरू एकसाथ उभिएका छौँ, एकदम दृढताका साथ उभिएका छौँ, एकताबद्ध भएर उभिएका छौँ र राष्ट्रलाई आज हामीहरू भन्दैछौँ यहाँबाट हामी आम नेपाली जनताको चाहनालाई साकार गर्छौँ। फेरि हाम्रा आफ्ना पार्टीका मान्यताहरू छन्, आफ्ना दायराहरू छन्, अत्यन्त सीमित दायरा छन्। सीमित दायराबाट आज माथि उठेका छन् सबै राजनीतिक दलहरू, सबै सभासदहरू र सबै आज राष्ट्रको हितमा, आम नेपाली जनताको हितमा, नेपालको हितमा 8 सम्म भएका सारा क्रान्तिहरूलाई, आन्दोलनहरूलाई स्मरण गरेर सारा सशस्त्र क्रान्ति 7 सालबाटै सुरु भएर आयो। 46 सालको जनआन्दोलन, 63 को आन्दोलन, बिचमा भएका अनेकौं आन्दोलनका चरणहरू, सशस्त्र संघर्षहरू सबैलाई आज हामीहरू सम्झिरहेका छौँ। आफ्नो ढङ्गले स्मरण गरेका छौँ, आफ्नो ढङ्गले सम्मान गरिराखेका छौँ। ती सबैको स्मरणबाट हामीलाई आज एउटा शक्ति पनि प्राप्त भएको छ। ती सबैले देखाएको बाटोबाट आज हामीले एकताबद्ध भएर अगाडि हिँड्ने एउटा साहस पनि प्राप्त भएको छ। त्यसैले आज हामीहरू बडो संयमताका साथ, साहसका साथ, दृढताका साथ, अलिकति पनि हल्लिकन, अलिकति विचलित नभइकन आज हामीहरू नेपाली जनता सामु कम्तीमा 2063 सालदेखि यहाँसम्म आएर गन्ने हो भने 8 वर्ष पूरा भएको छ। 8 वर्षपछि हामीहरू मिलेर एउटा मस्यौदा आज जनता समक्ष राखेका छौँ। ड्राफ्ट, पहिलो ड्राफ्ट। यसो अनेकौं चरणमा अत्यन्त छिटो तरिकाले धेरै घनीभूत छलफल गर्न बाँकी छ। धेरै छलफल गर्न बाँकी छ। मैले मस्यौदा समितिमा बसेर छलफल गर्दा मान्य साथीहरूबाट प्रस्तुत भएका विचारहरूलाई पर्याप्त समय दिएर सुनेको छु। हामीले राम्रो मोडालिटी तयार पार्यौं, विभिन्न उपसमितिहरू बनायौं, विषयहरू बाँड्यौं, संविधान सभाबाट गएका प्रस्तावहरूको आधारमा, निर्देशनको आधारमा मस्यौदालाई पूर्णता दिने हामीले प्रयास गर्यौं। अनेकौं फरक मतहरू पनि आए। एउटै पार्टीका अलग अलग मतहरू आए। नेपाली कांग्रेसको तर्फबाट मान्य साथीले फरक मत राख्नुभयो कतिपय मुद्दामा। केही साथीहरूले, एमालेकै साथीहरू पनि पाए। माओवादी साथीहरूले पार्टीगत हुन्छ, व्यक्तिगत हुन्छ। अरू साथीहरूको पनि छ, मान्य साथीहरूको आफ्नो पार्टीको दृष्टिकोण, निजी दृष्टिकोण छ। यस्तो अनुभव हुन्छ
कि संविधान निर्माणमा राजनीतिक दलहरूका फरक दृष्टिकोण त छन्, दलभित्र पनि अनेकौं मत छन्, दलहरूको बीचका अनेकौं मत, दलभित्रैका अनेकौं मतहरूको बीचबाट एउटा साझा मत, एक मत निकाल्नु तपाईँ हामी सबैका लागि कठिन कार्य भएको छ। तर यो कठिन कार्य हामी सफलतापूर्वक सम्पन्न गर्छौं भनेर आज हाम्रो एक ठाउँ बसेका छौं। यो नै नेपाली जनताका लागि हामी छौं, हामी हाम्रा लागि छैनौं, हामी जनताका लागि छौं। हामीले हाम्रा पार्टीका लागि केही गरिराखेका छैनौं, हामीले आम नेपाली जनताको साझा प्रगति र साझा उन्नतिका लागि, समग्रमा उनीहरूको समृद्धिका लागि काम गरिरहेका छौं भनेर हामीले भनिराखेका छौं यहाँबाट आज। ती कुरा चाहिँ तपाईँ हामी सबैलाई खुसी मान्नुपर्ने विषय छ। म अझै धेरै कुरा भन्न चाहन्न। यो संविधान भिषयका विषयहरूमा के छ यहाँहरूको हातमा परिहाल्छ, यहाँले अध्ययन गरिहाल्नुहुन्छ, त्यसपछि छलफल भइहाल्छ। छलफलको क्रममा आएका विचारहरूलाई राखेर फेरि हामीहरू सोच्दछौँ, फेरि हामी बस्दछौँ। त्यसैले मेरो एउटा आग्रह छ, यो मैले भन्नै पर्छ यहाँ, यो संविधानको प्रस्तावनादेखि अनुसूचीसम्म पुगेर हेर्दा, कुनै पातो हेर्दा, कुनै धारा हेर्दा, कुनै पधारा हेर्दा, एक ठाउँ हेर्दा खुसी लाग्छ, अर्को ठाउँ पुग्दाखेरि मन खिन्न हुन्छ, ल यहाँ त मेरो ठाउँ भएन भन्ने जस्तो पर्छ। मलाई कहिले काहीँ कस्तो लाग्छ भने यो सहमतिको दस्तावेज हो कि असहमतिहरूको दस्तावेज हो। किन एउटा धारामा असहमति छ तर अर्को धारा मेरो सहमति छ, यस्तो देखिन्छ। त्यसैले म के भन्न चाहन्छु भने अनेकौं असहमतिहरूको बीचबाट एउटा सहमतिको संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको हामीले संविधान बनाएका छौं। समावेशी सहभागिताको संविधान बनाएका छौं। तराई, हिमाल, पहाड़, मेची, महाकाली सबै वर्ग, क्षेत्र, जाति, लिङ्ग, पेशा, व्यवसाय, धर्म, संस्कृति, वेशभूषा, भाषाका सबै नेपाली जनतालाई एकताको सूत्रमा आबद्ध गरेर एउटा बलियो नेपाल, स्वतन्त्र नेपाल, स्वाधीन नेपाल, सार्वभौम नेपाल हामी बनाइराखेका छौं। सबै महत्वपूर्ण कुरा मलाई यही लागेको छ, अनेकौं असहमतिको बीचबाट सहमति निकाल्न सक्ने सामर्थ्य जुन राजनीतिक दलका नेताहरूले देखाउनु भएको छ, राजनीतिक दलहरूले देखाउनु भएको छ, अत्यन्त ठूलो काम गर्नुभएको छ मुलुकका लागि। यो बीचमा अनेकौं पटक राजनीतिक दलका प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूको बीचमा भेटघाट भयो, औपचारिक अनौपचारिक छलफल भयो, तर कहीँ पनि जबरजस्ती भएको छैन। म्याक्सिमम अधिकतम सकेसम्म सहमतिमा पुग्ने हामीले प्रयास गर्यौं। अहोरात्र हामीहरू खटेका छौं, राजनीतिक दलका नेताहरू अहोरात्र खट्नु भएको छ, सचिवालयका साथीहरू अहोरात्र खट्नु भएको छ, एउटा दस्तावेज यहाँ प्रस्तुत भएको छ। त्यसैले पहिलो मेरो आग्रह छ सबै राजनीतिक दलका सबै माननीय सभासदज्यूहरूसँग सभामुख मार्फत मेरो विनम्रतापूर्वक आग्रह छ, यसको समग्रमा अध्ययन गरेर जब हामीहरू यहाँ छलफल भन्छौं, प्रस्तुत हुन्छौं छलफलमा, जब आफ्नो विचार राख्छौं, त्यसपछि यसलाई कसरी परिमार्जन गरेर एउटा सुन्दर दस्तावेज बनाउन सकिन्छ नेपाली जनताका लागि, त्यो निष्कर्षमा आइपुग्न सक्छौं। यो आग्रह सर्वप्रथम म यहाँहरू समक्ष गर्न चाहन्छु। साँच्चै नै 70 वर्षभन्दा लामो सङ्घर्ष, निरन्तरको सङ्घर्ष, अनेकौं पटकको सङ्घर्ष नेपाली जनताले गरेका छन् नेपालका लागि, आफ्ना लागि। यो चान्चिने कुरा होइन। निरन्तर 70 वर्षभन्दा लामो सङ्घर्ष झेलेका नेपाली जनता र आज हामी खुसी बाँड्ने तयारीमा छौं। यो आफै खुसी होइन, खुसीको प्रारम्भ मात्रै हो यो। अब संविधान सभा सफल हुन्छ कि भन्ने एउटा प्रारम्भ मात्रै हो यो। त्यसैले मैले यो मस्यौदा गर्दै गर्दा मेरै मस्यौदा समितिका साथीहरूबाट, यो मस्यौदाका विषयवस्तु छलफल गर्दै गर्दा राजनीतिक दलका नेताहरूबाट, आफ्नै नेताहरूबाट, आफ्नै पार्टीका साथीहरूबाट अनेकौं मत पाएको छु, तर ती सबै मत पनि यहाँ सम्बोधन सकेनन्। किन साझा मत निकाल्नु छ, सबभन्दा महत्त्वपूर्ण कुरा त्यो। त्यसैले मेरो आग्रह छ यहाँहरू सबैसँग, मान्य सभासदज्यूसँग, सम्माननीय सभामुख मार्फत यसलाई द्योपान्त अध्ययन गरेर फेरि यहाँहरू एकपटक बस्नुहुनेछ, छलफल गर्नुहुनेछ, आफ्नो पार्टीमा पनि, राजनीतिक दलहरूको बीचमा पनि, शीर्ष नेताहरूको तहमा पनि, र यसलाई कसरी परिमार्जन गरेर सही निष्कर्षमा पुर्याउन सक्छौं हामीले भनेर फेरि एकपटक सोच्नुपर्छ। म यही आग्रह गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, 7 सालको क्रान्तिदेखि नै नेपाली जनताले नेपाली जनताका निर्वाचित प्रतिनिधि मार्फत नेपाली जनताका लागि संविधान बनाउने अभिलाषा राखी पटक पटक ऐतिहासिक संघर्ष
गर्दै आएको स्मरण गर्न चाहन्छु। यस क्रममा सम्पन्न सबै ऐतिहासिक जनआन्दोलनहरू एवं सशस्त्र संघर्षमा शहादत प्राप्त गर्ने सबै शहीदहरूमा श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। 62-63 जनआन्दोलनको फलस्वरूप नयाँ संविधान नबनेसम्मका लागि राजनीतिक सहमतिबाट नेपालको अन्तरिम संविधान 2063 मिति 2063 माघ 1 गते जारी भयो। संविधानको धारा 63 बमोजिम संविधान सभाको गठनको लागि 2064 चैत्र 28 गते संविधान सभाको निर्वाचन सम्पन्न भई सोही संविधान सभाको मिति 2065 ज्येष्ठ 15 गतेको पहिलो बैठकबाट नेपाललाई गणतन्त्र घोषणा गरी गणतन्त्रको कार्यान्वयन गरियो। तत्पश्चात संविधान निर्माणको कार्य क्रमिक रूपमा अगाडि बढ़िरहेको अवस्थामा राज्यको पुनः शासकीय स्वरूप, न्याय प्रणाली र निर्वाचन प्रणाली लगायतका संविधानका मुख्य अन्तर्वस्तुहरूमा सहमति हुन सकेन। फलस्वरूप मिति 62 मिति 2069 2 ज्येष्ठ 14 गते पश्चात तत्कालीन संविधान सभा विघटन हुन पुगेपछि आफ्ना निर्वाचित प्रतिनिधिबाट आफ्ना लागि संविधान लेख्ने नेपाली जनताको इच्छा आकांक्षा तत्कालका लागि अधुरै रहन पुग्यो। पुनः राजनीतिक दलहरूबीच भएको सहमतिपछि 2070 मङ्सिर 4 गते दोस्रो संविधान सभाको निर्वाचन सम्पन्न भयो र सम्वत 2070 साल माघ 8 गते संविधान सभाको पहिलो बैठक बस्यो। संविधान निर्माणको प्रयोजनका लागि संविधान सभा नियमावली 2070 को नियम 64 बमोजिम संविधान सभा अन्तर्गत गठित 5वटा छुट्टा समितिहरू मध्येको यस समितिले पहिलो बैठक मिति 2070 चैत्र 24 मा बसी आफ्नो काम प्रारम्भ गरेको हो। यस समितिको प्रमुख काम नै सभाबाट समय समयमा पारित भएका प्रस्ताव बमोजिम संविधानको मस्यौदा तयार गरी सभामा पेश गर्ने रहेको र तत्काल सभाबाट कुनै प्रस्ताव पारित भई आएको अवस्था नभएकोले समितिले मिति 2071 वैशाख 22 देखि मिति 2071 ज्येष्ठ 11 सम्म संविधानविद एवं विज्ञहरूलाई समितिको बैठकमा क्रमिक रूपमा आमन्त्रण गरी संविधान निर्माणका विभिन्न पक्षहरूका सम्बन्धमा प्रस्तुतिकरण कार्यक्रम सञ्चालन गरेको थियो। संविधान सभामा संविधान अभिलेख अध्ययन तथा निर्कोल समितिले पेश गरेको सहमतिको पहिलो प्रतिवेदन संविधान सभाको निर्देशन सहित मिति 2071 ज्येष्ठ 8 मा समितिमा प्राप्त भए पश्चात समिति अन्तर्गत 5 उपसमिति र कार्यदल गठन गरी विभिन्न चरणमा छलफल गरी संविधानको मस्यौदा तयार गर्ने कार्य प्रारम्भ गरियो। तर राज्यको पुनः संरचना, शासकीय स्वरूप, न्याय प्रणाली र निर्वाचन प्रणाली जस्ता विषयमा सभाबाट पारित प्रस्ताव नभएका कारण संविधान सभाको कार्यतालिका बमोजिम निर्धारित समयमा संविधानको प्रारम्भिक मस्यौदा तयार हुन सकेन। 4 राजनीतिक दलहरूबीच मिति 2072-25 मा भएको सहमतिको फलस्वरूप संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिबाट संविधान सभामा पेश भएको प्रस्ताव संविधान सभाको मिति 2072 ज्येष्ठ 29 को निर्णयबाट देखाएको निर्देशन सहित यस समितिमा प्राप्त भयो। त संघीयता, शासकीय स्वरूप, निर्वाचन प्रणाली, न्याय प्रणाली लगायतका विषयमा भएको राजनीतिक सहमति एवं संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिमा सहमति कायम भएका विषयहरूको आधारमा संविधानको मस्यौदा तयार गर्दा यसै अनुरूप एकरूपता कायम गर्न तर्जुमाको दृष्टिकोणले मिलाउनु पर्ने विषयहरू देखिएमा र संविधानमा समावेश हुनुपर्ने तर छुट भएका अन्य आवश्यक देखिएका विषयहरू समेत थप एवं परिमार्जन गरी संविधानको मस्यौदा तयार गर्ने र ख प्रस्तावना, संविधान संशोधन, सर्वोच्च अदालतका प्रधान न्यायाधीश र संविधान निकायका पदाधिकारीहरूको संविधान र कानून बमोजिम इमानदारीता, कर्तव्यनिष्ठतापूर्वक कार्य सम्पादन गरे नगरेको सम्बन्धमा छानबिन र अनुमोदन गर्न संसदीय समिति गठन गर्ने, समावेशी र समानुपातिक सिद्धान्तलाई ध्यान दिने विषय संविधानको उपयुक्त स्थानमा समावेश गर्ने र संविधानमा रहने संक्रमणकालीन व्यवस्थालाई संविधान मस्यौदा समितिले छलफल गरी टुङ्गो लगाउने। यसरी उल्लेखित निर्देशन बमोजिमका सबै कुराको टुङ्गो लगाई तर्जुमाको दृष्टिकोणले मिलाउनु पर्ने विषयहरू मिलाई निर्धारित समयमा मस्यौदा तयार गर्ने कार्य निकै जटिल र चुनौतीपूर्ण हो। तथापि समितिका मान्य सदस्यहरू, विषय विज्ञहरू र कर्मचारीहरूको सहयोगबाट समितिलाई तोकिएको जिम्मेवारी निर्धारित समयमा पूरा गरी संविधानको प्रारम्भिक मस्यौदा पेश गरिएको छ। प्रस्तुत मस्यौदामा मान्य सदस्यहरूबाट प्राप्त फरक मतहरू तथा सुझावहरूलाई समेत साथै पेश गरिएको छ। राजनीतिक दलहरूबीच भएको सहमति पश्चात सभाबाट निर्धारित सीमित समयमै यो मस्यौदा तयार गर्नु परेकोले केही कुराहरू तर्जुमाको दृष्टिले मिलाउन बाँकी रहेको वा शब्दहरू छुटेको वा दोहोरिएको पनि हुन सक्छ।
यस्ता विषयहरूलाई संविधानको विधेयक तयार हुने अवस्थासम्ममा पनि यस समितिले मिलाउनु पर्ने हुन्छ। अतः मस्यौदा मान्य सदस्यहरूले गहन अध्ययन गरी महत्वपूर्ण सुझाव पेश गर्नुहुनेछ भन्ने अपेक्षा गरेको छु। संविधानको प्रस्तुत पहिलो मस्यौदा उप जनताको राय सुझाव सहित परिमार्जन गर्ने चरण बाँकी नै छ। यो चरणमा संविधान सभाभित्र रहेका हामी सबैले संयम, उदार एवं दृढ़ विश्वासका साथ परस्परमा निरन्तर संवाद गर्नुपर्दछ। मलाई विश्वास छ राष्ट्रपतिको गहन जिम्मेवारी पूरा गर्न हामी सफल हुनेछौं। यस समितिको कार्य सम्पादनको क्रममा समितिका मान्य सदस्यहरूले बिहानदेखि राति अबेरसम्म सक्रिय रही जिम्मेवारी वहन गर्नुभएकोमा म उहाँहरूको उच्च प्रशंसा गर्दछु। यस क्रममा संविधान सभाका सम्मान्य अध्यक्षबाट प्राप्त राय सुझावका लागि आभार प्रकट गर्दछु। यसै गरी यो प्रारम्भिक मस्यौदालाई अन्तिम चरणमा सीमित समय सीमाभित्रै आफ्नो महत्वपूर्ण समय उपलब्ध गराई तर्जुमाको दृष्टिकोणले परिमार्जन गर्ने कार्यमा संलग्न विज्ञहरू, पूर्व मुख्य सचिव श्री तीर्थमान साक्य, पूर्व सचिव श्री माधव प्रसाद पौडेल, कानून न्याय संविधान सभा तथा संसदीय मामिला मन्त्रालयका सचिव श्री भेषराज शर्मा र भाषा विज्ञ श्री शरद अवस्थी तथा मस्यौदाको क्रममा मलाई र समितिलाई सल्लाह सुझाव दिने संविधान सभामा रहेका राजनीतिक दल, सरकारवाला समूह, व्यक्ति र संचारकर्मी मित्रहरूलाई समेत हार्दिक धन्यवाद दिन चाहन्छु। साथै कानून न्याय संविधान सभा तथा संसदीय मामला मन्त्रालयका सहसचिव टेक प्रसाद ढुङ्गानाले मस्यौदा परिमार्जन गर्न पुर्याउनु भएको विशेष सहयोगका लागि धन्यवाद प्रकट गर्दछु। यसै गरी समिति सचिव डाक्टर श्री रवि शर्मा रियालले संविधान मस्यौदा एकीकृत परिमार्जन लगायत समितिको व्यवस्थापन एवं समन्वय गरी पुर्याउनु भएको सहयोगप्रति उच्च मूल्याङ्कन गर्दै धन्यवाद दिन चाहन्छु। अन्तमा समितिको कार्य सम्पादनमा आवश्यकता अनुसार अभिलेख उपलब्ध गराउने, प्रतिवेदन तयार गर्ने लगायत समिति सम्बद्ध कार्यमा अथक र कुशल मेहनतका साथ संलग्न रही कार्य सम्पादन गर्ने उपसचिवहरू श्री विष्णुकाजी थापा, श्री मानबहादुर अर्याल, श्री होमबहादुर केसी तथा शाखा अधिकृतहरू श्री हरिसिंह धामिन, श्री संजय दाहाल, श्री मदन प्रसाद पोखरेल, श्री नारायण प्रसाद ढकाल र श्री उद्वीर नेपाली लगायत समिति सचिवालय र सचिवालयका सम्बद्ध सबै कर्मचारीहरूलाई धन्यवाद व्यक्त गर्दछु। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले संविधान मस्यौदा समितिको तर्फबाट संविधानको प्रारम्भिक मस्यौदा संविधान सभा नियमावली 2070 को नियम 67(5) बमोजिम सभा समक्ष पेश गरेको छु। धन्यवाद। जय नेपाल। मान्य सदस्यहरू, संविधान सभाको प्रारम्भिक मस्यौदा प्रतिवेदन 2072 माथिको छलफल, संविधान सभाको आगामी बैठकमा हुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। मान्य सदस्यहरू, संविधान सभाको अर्को बैठक 2072 साल असार 17 गते बिहिबार 11 बजे बिहान 11 बजे बस्ने गरी यही स्थगित हुन्छ। केही बेर अघि मात्रै संविधान मस्यौदा समितिका अध्यक्षले संविधानको प्रारम्भिक मस्यौदा पेश गर्नु भएको छ सभा अध्यक्ष सुभाष चन्द्र नेवाङ समक्ष। तर यो मस्यौदाको विरोधमा रहेका केही दल र तिनका सभासदहरूको विरोध संविधान सभा भवनमा शुरू भइसकेको छ। तपाई दृश्यमा देख्न सक्नुहुन्छ। मस्यौदा विरुद्ध फरक मत राख्ने सभासदहरूले आफ्नो आक्रोश पोखिरहेका छन्। संविधान सभा भवन भित्रको यो ताजा दृश्य हो। दलहरूबीचको लामो छलफल, शब्दका विवाद र मन्थनपछि आज अन्ततः संविधानको प्रारम्भिक मस्यौदा पेश भएको छ। केही बेर अघि मात्रै संविधान मस्यौदा समितिका अध्यक्ष कृष्ण प्रसाद चटौलाले सभाध्यक्ष समक्ष संविधानको प्रारम्भिक मस्यौदा पेश गर्नु भएको हो। मस्यौदाको विरोधमा रहेका दल र सभासदहरूले संविधान सभा भवनमा नाराबाजी गरिरहेका छन्। तपाई यो ताजा दृश्य आफ्नो टेलिभिजन स्क्रिनमा हेर्न सक्नुहुन्छ। संविधान सभा भवन नयाँ बानेश्वरको ताजा दृश्य हो यो। र संविधान सभा बैठक आजको संविधान सभा बैठक स्थगित भएको छ। अर्को बैठक 2072 साल असार 17 गते बिहिबार बिहान 11 बजेका लागि जाकिएको छ। आज 6:30 बजे बस्ने भनिएको संविधान सभाको बैठक बस्न सकेन। ढिलो गरी बैठक शुरू भयो। बैठक शुरू हुने बित्तिकै राप्रपा नेपालका अध्यक्ष कमल थापाले पनि
प्रारम्भिक मस्यौदाको विरुद्ध आफ्ना भनाइहरू राख्दै हुनुहुन्थ्यो। रुष्ट सभासदहरूले आफ्ना आक्रोश पोखिरहेका छन्। संविधान सभा भवन बाहिरका दृश्यहरू पनि हामी तपाईलाई प्रसारण गर्दै लिएर जानेछौँ। दर्शकवृन्द, संविधानको प्रारम्भिक मस्यौदा संविधान सभा भवनमा केही बेर अघि मात्रै पेश भएको छ। संविधान मस्यौदा समितिका सभापति कृष्ण प्रसाद चटौलाले सो मस्यौदा संविधान सभा अध्यक्ष समक्ष पेश गर्नु भएको हो। आजको लागि संविधान सभाको बैठक स्थगित भएको छ। मस्यौदा पेश भए लगत्तै मस्यौदाको विरोधमा रहेका दल र सभासदहरूले संविधान सभा भवनभित्रै केही आक्रोशहरू पनि व्यक्त गरेका थिए। संविधान सभाको आजका लागि भने बैठक स्थगित गरिएको छ। अर्को बैठक 17 गते बिहिबार 11 बजेका लागि डाकिएको छ। आज दिनभरिदेखि भएका प्रगतिहरू, संविधानको प्रारम्भिक मस्यौदा तयार गर्न दलहरूले देखाएका तत्परता, छलफलहरूका बारेमा हामी लगातार यहाँहरूलाई समाचार सम्प्रेषण गरिरहेका छौं। संविधान सभाको आजको बैठक भने मस्यौदा पेश भएसँगै स्थगित भएको छ र प्रारम्भिक मस्यौदामा समावेश बुदाहरूमा केही दलहरूको फरक मत पनि रहेको छ। फरक मतहरू समेटिएको छुट्टै प्रतिवेदन पनि तयार पारिएको छ। त्यो प्रतिवेदनमा असन्तुष्टहरूको स्वर समावेश हुन्छ। त्यसैले दलहरूको विरोध, सभासदहरूको विरोध जायज छैन भनेर सभाध्यक्षले रुलिङ पनि गर्नुभएको थियो। यद्यपि सभासदहरूको आक्रोश भने देखियो संविधान सभा भवन भित्र। संविधान सभा बैठक बाहिरको यो दृश्य हो। संविधान कर्मीहरूको उल्लेख्य उपस्थिति छ। सभासदहरू बाहिरिने क्रममा सभासदहरूको प्रतिक्रिया पनि हामी तपाईँलाई देखाउँदैछौँ। उपेन्द्र यादव आफ्नो प्रतिक्रिया राख्दै हुनुहुन्छ संचार कर्मी समक्ष। हनन गर्ने जुन असंवैधानिक र कार्य भएको छ, लोकतन्त्र विरोधी कार्य भएको छ, त्यो हामीलाई स्वीकार छैन। पहिचान सहितको संहिता, संहिता सहितको संविधान, समावेशी संविधान चाहिँ जारी गर्नुपर्दछ। त यो षड्यन्त्र र जालझेलको हामी पर्दाफास गर्यौं र आज जुन प्रतिगमनकारी जुन मसौदा पेश गर्यो त्यसको चाहिँ आज हामीले च्यातेर जलायौं र अब पनि चेतेन भने हामी आन्दोलनको सधैँसम्म संविधान जारी भिडभाडमा किन बस्नु? मारवेलो किताब लेख्न पाइँदैन। मारवेलो किताब लेख्न पाइँदैन। मारवेलो किताब मसौदा लेख्न पाइँदैन। मारवेलो किताब मसौदा लेख्न पाइँदैन। मारवेलो किताब मसौदा लेख्न पाइँदैन। मारवेलो लाइक त्यहाँ ह्यान्डल पनि छ त्यहाँ भेटिदिएका छिन्। सिधा भनिदिनुहोस् होइन, अब संविधान लगभग जारी भएको अवस्था हो, अब तपाईँहरू के गर्नुहुन्छ? बिल्कुल सीधा छ। अहिले जुन मसौदा आयो यो मसौदा मधेसी, जनजाति, महिला, दलित, मुस्लिम, थारू को अधिकारबाट वञ्चित गरेका छ, संघीयतालाई समाप्त गरेका छ। जो संघीयताको लागि हामी यत्रो लड्यौं, यो मसौदा हामी मान्दैनौं। यो मसौदामा बनेको संविधान पनि मान्दैनौं। त्यसकारणले यो संविधान सभाबाट हामी आफ्नो नाता तोड्छौं। राज्यका 3 अंग मध्ये एउटा अंग व्यवस्थापिका संसद हो, संविधान सभा हो र यसै किसिमको नियत हो भने धेरै
नजिकै तपाईँ थाहा पाउनुहोला कि हाम्रो पार्टीले यो संविधान व्यवस्थापिका संसदबाट आफ्नो नाता तोडेर राजीनामा गरेर हामी यही कुरा मधेसमा जान्छौँ। भोलि सम्पूर्ण ठाउँमा हाम्रो यो मसौदा हामी त्यो डेट निश्चित गर्नको लागि कार्य सम्पादनको बैठक गरिराखेका छौँ, चलिराखेका छ। त्यसले निर्णय गरे बमोजिम हामी तपाईलाई जनताले संविधान बनाउन संविधान सभाबाट भोट दिएको कि छोडेर भाग्नलाई दिएको? हामीलाई जनताले के भनेको छ भने हाम्रो अधिकार लिएर आऊ भनेको छ। जुन जनताको अधिकार जहाँबाट प्राप्त हुँदैन, जहाँ संविधान सभाको कुनै अधिकार क्षेत्र नै रहँदैन, जहाँ 4 जनाले मात्रै बनाउँछ संविधान, त्यो ठाउँमा कुनै पनि मधेसीको प्रतिनिधित्व छैन, कहीँ जनजातिको प्रतिनिधित्व छैन, महिलाको छैन, मुस्लिमको छैन। त्यस्तो 4 जनाले बनाएको संविधान तिमी मान, मलाई जनताले भनेको छैन। त्यसकारणले जनताको अधिकारलाई खण्डित गरेर, जनताको अधिकार अपहरण गरेर जुन संविधान बन्दैछ त्यसमा बसेर साक्षी बस्नु हामीलाई जरुरी छ। तपाईहरुले जति भोट दिएको थियो त्यही अनुसारको स्पेस हुने होला नि। जनताले संविधान सभामा तपाईहरुलाई भोट दिएको थियो, जति भोट दिए दलले, सिनियर दलहरूले, ठूला दलहरूले त आफ्नो उपस्थिति देखाए नि त्यहाँ। हामीलाई जसले भोट दियो मात्रै होइन, जतिले भोट पाए त्यो अनुसारमा धेरै दलहरू त अहिले यो प्रक्रियामा सहभागी छन्। हामीलाई भोट नदिने जनताले पनि मेरो अधिकार लौ। तपाईँ भर्खर सुन्नुभयो कांग्रेस एमालेका कतिजना खडा भयो यसको विरुद्धमा। भोलि हाम्रो यो संघर्ष जारी हुन्छ। कांग्रेस एमाले माओवादीका सबै सांसदहरू हाम्रो साथमा हुन्छ, मधेसी जनजाति महिला हाम्रो साथमा हुन्छ। यो विश्वास। संविधान सभाबाट संविधान आउने सुनिश्चित भएको दिनमा तपाईँहरूको यो विरोधले कतै जनताको मनमा 63-65 वर्षदेखि शुरू भएको संविधान सभाबाट संविधान ल्याउने चाहनामा फेरि कतै अवरोध हो होइन कि तपाईँहरूको? होइन, जनताको चाहना नै के रहेछ भने जनताले 250 वर्षदेखि जुन शोषण, भेदभाव, अन्याय यो देशमा सहेर आइराखेको रहेछ, यो समाप्त होस् भन्ने चाहेको छ। हाम्रो कदमबाट त्यो जनताहरू उत्साहित हुन्छ, शोषित पीडित जनता उत्साहित हुन्छ। केही होला, केही वर्ग जुन शासन 250 वर्षदेखि गरिराखेको छ त्यो उत्साहित होला, त्यसको प्रभाव हामीले गरेका छैन। जनसमर्थन पाउनु भएन भने के गर्नु? हामी जनसमर्थन पाउँदैनौँ भन्ने तपाईँलाई लागेको छ भने त्यो गलत हो। यो देशमा हामीले यति भयावह जनसमर्थन प्राप्त गर्छौं जसबाट कि यो संविधान 2 दिन पनि चुनावमा किन पाउनु भयो भने त अहिले पाउने भयो। चुनाव भने एउटा टेक्निकल कुरा हो। चुनाव टेक्निकल कुरा हो। टेक्निकल कारणले भोट आउँछ, त्यसको समीक्षा मैले गर्नु पर्दैन, तपाईँलाई थाहा छ। तर अधिकारविहीन जनताहरू आज दासताको जीवन सहन तयार छैन, त्यो हामी साथ। उहाँ हुनुहुन्थ्यो लक्ष्मण कर्ण, सद्भावना पार्टीका नेता। यो प्रक्रियापछि पूर्ण रूपमा असहमति जनाउँदै यो प्रक्रियामा असहमति जनाएको र संविधान सभा छोड्ने चेतावनी थियो र अब संविधान सभामा प्रक्रियामा प्रवेश गरिसकेपछि संविधान निर्माणको एउटा ठोस बाटोतर्फ अगाडि बढिसकेपछि तराई मधेस केन्द्रित केही राजनीतिक दल र केही अन्य दलहरूले यस प्रक्रियाको विरोध मात्र गरेनन्। नेपाली कंग्रेसका केही सभासदहरूले पनि सर्वोच्च अदालतको यो आदेशलाई सम्मान गर्नुपर्ने र सभामुखले त्यो कुरालाई अन्याय गरेको भन्दै हामीसँग प्रतिक्रिया दिनुभएको थियो नेपाली कंग्रेसका नेता प्रदीप गिरीले। र संविधान सभा मस्यौदा प्रवेश गरेसँगै लगभग अब संविधान सभाबाट संविधान आउने सुनिश्चितता भने भइसकेको छ। अन्य कुराहरू राजनीतिमा धेरै ठूलो उतार चढाव आएन भने र अन्य कुरामा धेरै ठूलो परिवर्तन आएन भने संविधान सभाबाट संविधान आउने भने लगभग निश्चित भइसकेको स्थिति छ। अब यसपछिको प्रक्रियामा राजनीतिक दलहरूबीच केही सामान्य छलफल हुनु र त्यसमा सहमति हुन बाँकी छ। जनतामा कति समय लिने, त्यसपछि संवाद समितिमा पुनः छलफलका लागि प्रस्तुत हुन्छ। मसौदाले अन्तिम गरिसकेपछि अब संविधान जारी गर्ने मितिको राजनीतिक दलहरू नजिक छन्। मसँग नेकपा एमालेका नेता रविन्द्र अधिकारी हुनुहुन्छ। म उहाँसँग संक्षिप्त प्रतिक्रिया दिन्छु। केही दलहरूले विरोध गरे, त्यसका बावजुद तपाईँहरूले अगाडि बढाउनु भयो। आज लगभग अब संविधान आउने निश्चितता भयो। त्यो विरोधका स्वरहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ? त्यो चुनौती हो तपाईँका लागि। विरोधलाई हामीले सम्बोधन गर्छौँ, उहाँहरू फरक मतहरूलाई सम्बोधन गर्छौँ। तर यसको मतलब फरक मतहरू हुनु, विरोध हुनु भनेको मतलब धेरै बहुमत, धेरै ठुलो संख्यालाई अस्वीकार गर्ने भन्ने होइन। लोकतन्त्रमा अत्यधिक मात्राको सहमति खोज्ने प्रयास भएको छ। अहिले पनि संविधान निर्माणको निम्ति सक्ने सम्मको सहमति खोज्ने प्रयास भएको छ, पर्याप्त सहमति बनाउने कोसिस भएको छ। र अरू जति पनि विरोध छ, अरू असहमति छ, त्यसलाई पनि सहमतिको प्रक्रियामा ल्याउने अझै पनि कोसिस हुन्छ।
तर संविधान निर्माण असहमति विरोध भन्ने नाममा संविधान निर्माणको काम अब रोकिएर बस्न मस्यौदा बनेकै दिन च्यातियो। आज च्यात्ने मध्ये संयोगले एउटा अन्तरिम संविधान च्यात्ने उपेन्द्र यादव पनि थिए। त्यसपछि तपाईँले संघीयता थप्न बाध्य हुनुभएको थियो। फेरि ब्याक हुने स्थिति आउँछ कि? मलाई के हुन्छ भने यो संविधान सभाले बनाएको संविधान हो, यो संविधान सभाले गरेको निर्णय हो, त्यसकारण जनताले गरेको निर्णय हो। त्यसले गर्दा जनताले गरेको निर्णय भएको हुनाले अन्तरिम संविधानमा यस्तो हुँदाखेरि यस्तो भयो भने जस्तो कुरा यसमा हुन सक्दैन। त्यही तरिका अप्नाएर जुन परिणाम ल्याउन खोज्नु भएको छ यो चाहिँ सही परिणाम ल्याउँदैन आउँदैन। जहाँसम्म जुन च्यात्ने भन्ने हो मसौदा त गलत पेश भएको छ, त्यसरी कागज च्यात्नु भएको छ। अनि के हुन्छ भने यसले एउटा समाजमा हिंसा त नराम्रो त फैलाउला, तर यसले लोकतान्त्रिक कल्चर लोकतान्त्रिक वातावरण निर्माण गर्न सक्दैन। प्रमुख रूपमा के छ भने हामी राम्रो संस्कृति निर्माण गर्न पनि सक्दैन, हामी राम्रो संस्कृति निर्माण गर्न चाहन्छौँ। म यसपछि सिधै तपाईँले मस्यौदा प्रस्तुत गरेकै दिन जलाए च्यातेकै शक्तिहरूले यो तपाईँको असफलता होइन। अब यसलाई मैले कुन रूपमा लिएको छु भने अब यो संविधान भनेको सबैका बिचको असहमतिका बिचमा सहमति खोज्ने प्रयत्न हो। अब यसमा धेरै राम्रा पक्षहरू धेरै राम्रा कुराहरू छन्। अब कतिपय साथीहरूको चित्त बुझेन, उहाँले आफ्नो तर्फबाट असहमति व्यक्त गर्नुभएको छ। अब भोलिका दिनमा बिस्तार असहमत हुने पक्षका साथीहरूलाई पनि सहमत गरेर लैजाने प्रयत्न हामी गर्दैछौँ। मुलुकले संविधान पाउँदैछ, यो एउटा खुसीको मस्यौदा आएकै दिन एउटा शक्तिले यो आदिवासी जनजाति मधेसी थारू मुस्लिम समावेशीका सबै सिद्धान्त विपरीत भयो भनेर च्यात्नु तपाईँहरूको कसरी सफलता मान्नुहुन्छ? त्यसो बिल्कुल पनि होइन। त्यो मस्यौदा राम्ररी पढ्दैन पढिकन उहाँहरूले च्यात्नु भएको के हो थाहा भएन। अहिलेको यो संविधानले यो मुलुकमा संघीय लोकतान्त्रिक सुनिश्चित गरेको छ। राज्यको चरित्र समावेशी बनाउने गरेर सबै वर्ग समुदाय लिङ्गका मानिसहरूलाई बढीभन्दा बढी राज्य संयन्त्रमा उपस्थित हुने प्रतिनिधित्व गर्ने विषयलाई सुनिश्चित गरेको छ। मौलिक हक अधिकार मार्फत सम्पूर्ण जनताका स्वतन्त्रताका हकहरू सबै किसिमका हकहरू प्रदान गर्ने काम गरेको छ। त्यसो भएको हुनाले मुलुकलाई समृद्धितर्फ लोकतन्त्र शान्तितर्फ लिएर जानका लागि एउटा महत्त्वपूर्ण दस्तावेजका रूपमा यो संविधान आइराखेको छ। त्यसो भएको हुनाले अब केही सानोतिनो असहमति साथीहरूको होला, ती असहमतिहरू पनि बिस्तार संविधान संशोधनशील दस्तावेज हो, यसलाई संशोधन गरेर सबैका विचारहरूलाई समेट्दै अगाडि बढ्न सकिन्छ। यिनीहरूका एजेन्डा अहिले सम्बोधनै गर्नु पर्दैन तपाईँहरूले? होइन, सम्बोधन भएको छ। किन सम्बोधन भएको छैन? सम्पूर्ण एजेन्डाहरू सम्बोधन भएको छ। संहिताका कुराहरू छन्, त्यसमा स्थानीय निकायलाई अत्यन्त बलियो बनाएको छ र जनताको घर दैलोसम्म लोकतन्त्रलाई पुर्याउने काम यो संविधानमा प्रस्तावित भएको छ। किनभने यसले स्थानीय निकायलाई अधिकार सम्पन्न स्वायत्त र आफ्ना बारेमा आफै निर्णय गर्न सक्ने स्थिति बनाएको छ। त्यो भनेको जनतालाई बलियो बनाउने कुरा हो। अब जनतालाई बलियो बनाउने कुरा उहाँहरूलाई किन चित्त बुझेन? अब उहाँहरूसँग पनि फेरि काङ्ग्रेसकी सभासद प्रदीप गिरीले पनि एकदम प्रखर विरोध जनाउनु भएको छ, के छ तपाईँको प्रतिक्रिया? होइन, अब प्रदीप दाइले के बारेमा विरोध जनाउनु भयो? उहाँको मैले कुरा गरेको थिएँ, सभामुख नियम कानुन विपरीत जानुभयो। सर्वोच्च अदालतको सम्मानलाई मान्नुपर्छ, कानुनभन्दा यो अन्तरिम संविधान रहेसम्म यो नमानिएको प्रति उहाँको आपत्ति थियो। पहिला त सर्वोच्च अदालतले के भनेको छ भन्ने कुरालाई प्रश्न गर्नु पर्यो। सर्वोच्च अदालतले के भनेको छ भने संविधान सभाले संविधान निर्माण गर्ने क्रममा केही टिप्पणीहरू गरेको छ। र सबैभन्दा पहिला म के आग्रह गर्न चाहन्छु भने संविधान सभाको आन्तरिक कार्यविधिमा संविधान सभाभन्दा बाहिरबाट कसैको पनि हस्तक्षेप निर्देशन हुन सक्दैन, किनभने यो जनताको सार्वभौम संस्था हो। नम्बर 1। तपाईँ आजको दिनमा सफल हुनुभयो? होइन, यो पहिलो चरण हो। पहिलो चरणमा हामी सफल भएका छौँ। हामी सफल होइन, वास्तवमा नेपाली जनता सफल भएका छन्, किनभने नेपाली जनताले संविधान पढ्ने बाटोमा मुलुक अगाडि संविधान सभा भवनमै सहकर्मी जसरा साई हुनुहुन्छ। हामी अब चिता जोड्छौँ, उहाँसँग एकीकृत नेकपा माओवादीका प्रमुख सचेतक हुनुहुन्छ। हामी तपाईँलाई जसरथ राई सहकर्मी जसरथ राई जोडिरहेछौँ। यतिखेर हामीसँग हुनुहुन्छ नेकपा
माओवादीका प्रमुख सचेतक गिरिराज मणि पोखरेल उहाँसँग हामी संक्षिप्त कुरा गर्दैछौँ। अहिले भर्खरै संविधान सभामा चाहिँ पहिलो संविधान सभा मसौदा प्रस्तुत भएको छ। यसमा तपाईँहरूको विचारधारा हुँदै पनि मसौदा प्रस्तुत भएको छ। एउटा खुसीको दिन हो, किनभने जनयुद्धको जगमा र युगान्तकारी परिवर्तन ल्याउनको लागि थुप्रै आदिवासी जनजाति, दलित, महिला, पिछडिएको क्षेत्रका समुदाय, मुस्लिमहरू सबैले योगदान गर्नुभएको छ र संविधान निर्माणको लागि गरेका यत्रो ठुलो लडाईँ विगतको संविधान सभामा हामीले एउटा मस्यौदा दिन नसक्दै त्यो विघटन भएको एउटा ठुलो पीडा हामीहरूको बिचमा थियो। तर आजको दिनमा आइपुग्दाखेरि उठिरहेका सबै खालका आशंका र भ्रमहरूलाई छिर्दै हामी 12 बुँदे समझदारी गर्ने प्रमुख राजनीतिक शक्तिहरूको सहमतिमा पछिल्लो बेलामा देखा परेका अन्य शक्तिहरूको पनि सहमतिमा हामी संविधानको पहिलो मस्यौदा दिन चाहिँ प्रस्तुत गर्न आज सफल भएका छौँ। जस्तै तपाईँहरूले संविधान सभाबाट पहिलो मस्यौदा त दिन सक्नुभयो, तर सबै समूह दलहरूलाई चाहिँ हटाउन सक्नु भएन, उहाँले चाहिँ विरोध गर्नु भएको छ। तपाईँ उहाँलाई कसरी अगाडि लान्छ? अब यो साँच्चै सबैलाई व्यापक रूपमा समेटेर अगाडि बढ्नको लागि कोसिस पनि भएका हुन्। हाम्रो कोसिस अहिले पनि जारी रहन्छ। सबै एकै ठाउँमा आउन नसक्नु हाम्रा वैचारिक व्यवहारिक कतिपय अन्तरहरूले पनि काम गरेका छन्। मैले अहिले हाम्रै पार्टीको कोणबाट पनि यो मस्यौदा तयार गरिरहँदाखेरि थुप्रै मतभेदहरू हामीले राखेका छौँ। त्यसैले यो मतभेदको पृष्ठभूमिमा आगामी दिनमा सबैका विचारलाई सम्बोधन गर्ने गरी अगाडि बढौँ। धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका उपसभापति रामचन्द्र पौडेल जोडिनु भएको छ। संसद भवनमै छु। विभिन्न राजनैतिक दल 5 दलका करिब 34 हाराहारीका सभासदको विरोधका बावजुद र केही नेपाली काङ्ग्रेसकै सभासदको विरोधका बावजुद मस्यौदा समिति संविधान सभामा मस्यौदा समितिले आफ्नो पेश गरेको छ र आजको दिनलाई नेपाली कङ्ग्रेसले कसरी लिएको छ? के हो आजको दिन नेपाली राजनीतिमा? आजको दिन नेपाली राजनीतिको लागि 2007 सालदेखिको नेपाली जनताको चिरसंसित सपनाको एक खुर्किला अगाडि बढ्यो। कमसेकम एउटा बाटो खुल्यो। कमसेकम संविधानको मस्यौदा प्रस्तुत भयो। जनताको समक्ष प्रस्तुत भएको छ, सदन समक्ष प्रस्तुत भएको छ। अब यसमाथि हामीले छलफल गरे त्यसमा कतिपय कुराहरू चाहिँ कमी कमजोरी हुन सक्छ, तिनमाथि हामी छलफल गर्न सक्छौँ। तिनमाथि हामी टिप्पणी पनि गर्न सक्छौँ, त्यसलाई संशोधन पनि गर्न सक्छौँ र त्यसलाई मिलाएर अब एउटा राम्रो संविधान दिनको लागि एउटा आधार बन्यो। तर यो दुर्भाग्य मान्ने होइन, आजकै दिन तपाईँले 65 वर्षदेखि नेपाली जनताको जनप्रतिनिधिबाट संविधान लेख्ने कामको दिन स्थिति आयो, विरोध गर्नुपर्ने केही जाति विशेषको संविधान बन्दैछ भन्ने स्थिति आयो। यो त तपाईँहरूको लागि झन् दुर्भाग्य होला नि। तपाईँको नेतृत्वमा सरकार छ, तपाईँ ठुलो राजनीतिक अब यसलाई मैले कुनै अस्वाभाविक रूपमा लिएको छैन। किनभनेदेखि यो संविधान निर्माणको सन्दर्भमा जुन किसिमका विभिन्न रङ्गी कुराहरू चाहिँ नि यहाँ दिजाइए र अनेक नाराहरू उठाइए, त्यस्तो प्रसङ्गमा यो चाहिँ नि यतिको चाहिँ नि विरोध हुनु, यसलाई चाहिँ नि कुनै अस्वाभाविक रूपमा लिन सकिन्न। भने यो विरोध हुँदै गर्छ, हिँड्दै गर्ने हो, यो विरोध हुनु स्वाभाविक हो। यति विरोध चाहिँ हुन सक्छ किनभनेदेखि यति विविधता छ, यति एउटा वैचारिक चाहिँ भिन्नता छ, यति चाहिँ परस्पर एउटा आपसी दर्शनको फरक छ र मधेसी जनजाति आदिवासी कसैको कुरा सुन्नु पर्दैन संविधान सभामा भन्दैन। मधेसी जनजाति आदिवासी कसको कुरा हामीले सुन्न बाँकी छ? सबैको सम्बोधन भएको छ यो संविधानमा। किन विरोध गरे? यो संविधानमा सबैको कुरा सम्बोधित भएको छ। मधेसीको कुरा, जनजातिको कुरा, महिलाको कुरा, दलितको कुरा र अल्पसंख्यक आदिवासी
सबै दुर्गमवासी सबैको सम्बोधन भएको छ। अब यसमा कहाँ पुगेको छैन, फेरि पनि छलफल गर्नलाई आफ्ना सुझाव राख्ने ठाउँहरू प्रशस्त छन्। त्यसो भएको हुनाले अहिले नै यसमा चाहिँ विरोधमा उत्रिहाल्नुपर्ने, यसबाट चाहिँ संविधानै नचाहेको हो कि भन्ने प्रश्न उठ्न सक्छ। त्यसो भएको हुनाले अब होइन, उहाँहरूको एजेन्डा संघीयता उहाँको एजेन्डा हो। संघीयताको प्रति हामी कमिटेड छौँ। संघीयता हुन्छ, प्रदेशको सीमाङ्कन हुन्छ, त्यसको लागि हामीले भनेका छौँ। आयोग विज्ञहरूको आयोग बनाएर फेरि पनि 8 प्रदेश कतिवटा कसरी बनाउने, कुन के अरे उसमा बनाउने, त्यो त छलफल बाँकी नै छ। आफू बनाउँछु भनेर जनतासँग भोट माग्ने, अब आयोगलाई लिएर संहिता बुझाउने होइन। आयोग भने हामीले बनाउने हो, आयोग भने पनि हामीले बनाउने हो, त्यसलाई म्यान्डेट पनि हामीले दिने हो र त्यसले ल्याएर फेरि हामी केही ल्याउने हो र हामीले नै पास गर्ने। त्यसको एउटा प्रश्न, आफैले बनाउने आयोगले तपाईँले समस्या समाधान गर्न नसकेको चिज कसरी? होइन, प्राविधिकहरूको सुझाव हो नि, प्राविधिक सुझाव हो नि, टेक्निकल सुझाव हो नि। टेक्निकल मान्छे त चाहिन्छ नि। निर्वाचन क्षेत्र निर्धारण गर्दा नि हामी प्राविधिकहरू राखेर गर्छौँ। यो त भौगोलिक कुराहरू, यसको चाहिँ सामाजिक कुराहरू, सांस्कृतिक कुराहरू सबै मिलाएर अनि त्यसपछि चाहिँ त्यहाँ निर्धारण हुन्छ। अब भनिदिनुहोस् सुब्बासज्यू, यो कुरालाई कसरी सम्बोधन गर्नुहुन्छ कि संविधान सभामा यस्तो च्यात्ने स्थिति नहोस् संविधान जारी हुने बेलामा? त्यस्तो सम्भावना छ? कम्तीमा जारी हुने बेला सबैको यसको यो संविधानको जति विरोध हुनु थियो यो आज भइ नै हाल्यो होइन। उहाँहरूले आफ्नो विरोध जनाउनु भयो, उहाँहरूको आफ्नो कुरा चाहिँ ध्यानाकर्षण गराउनु भयो होइन। यसप्रति चाहिँ हाम्रो पनि ध्यानाकर्षण भएको छ। अब हामी यसमा चाहिँ अझ बढी चाहिँ उहाँहरूलाई चित्त बुझाउने कोसिस गर्छौँ, उहाँहरूलाई कन्भिन्स गराउने कोसिस गर्छौँ र कमसेकम हेर्नुहोस् न, मान्छेहरूलाई आशंका थियो, उहाँहरूले पनि कतिपय भन्नुभएको थियो संविधान सभा नै छोडिदिएर जान्छौँ भन्नुभएको थियो। कमसेकम त्यो त उहाँहरूले गर्नु भएन। कमसेकम आफूलाई चित्त नबुझेको कुरा यहीँ बसेर उहाँले चाहिँ विरोध गर्नुभयो। यो एउटा प्रक्रियाभित्रै बसेर काम गर्नुभयो होइन। त्यसको लागि चाहिँ म उहाँहरूलाई पनि धन्यवाद दिन्छु। अन्त्यमा मधेसी जनजाति, आदिवासी, थारू, मुस्लिम सबै अल्पसंख्यक, महिला, दलितले यो संविधानमा अपनत्व पाउँछन् त? जनताले आफ्नो यो संविधानमा अपनत्व पाउँछन् र यो संविधान यति सबैलाई चित्त बुझ्ने गरेर सबैलाई सम्बोधन गर्ने गरेर बनेको छ र बन्दैछ र चाहिँ यतिको चाहिँ नि बन्न चाहिँ निकै नै चाहिँ मान्छेहरूलाई चाहिँ के अरे गाह्रो पर्ने थियो र चाहिँ यो चाहिँ यतिको भन्दाखेरिमा मानिसहरू सबै सन्तुष्ट हुन सक्छन्। धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसका उपसभापति रामचन्द्र पौडेल, हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। संविधान सभाबाट अब संविधान बन्ने अवस्थाको लगभग सुनिश्चितता भइसकेको छ। केही राजनीतिक दलहरूको विरोध र राजनीतिक समर्थन गरेकै राजनीतिक दलहरूभित्रको केही नेताहरूको विरोधका बावजुद संविधान सभाले आफ्नो ट्र्याक अगाडि बढाएको छ। 65 वर्षदेखिको चाहना हो राजनीतिक रूपमा, तर सर्वसम्मत हुन सकेको छैन। आशा गरौँ यो संविधान सभाले संविधान जारी गर्दा त्यो प्रयास राजनीतिक दलबाट अझ बढी अगाडि बढोस्। केही बेर अगाडि संविधान सभा जारी रहँदा आफ्ना कुराहरू राख्न नदिएको भन्दै नेपाली कांग्रेसका नेता प्रदीप गिरीले संविधान सभा बैठक आजका लागि बहिष्कार गर्नुभएको थियो। उहाँ संविधान सभाको बैठकमा मस्यौदा समितिका सभापति कृष्ण प्रसाद सिटौलाले मस्यौदा प्रस्तुत गरिरहँदा प्रदीप गिरी बाहिर निस्किनु भएको थियो। त्यति बेला हामीले उहाँसँग संक्षिप्त कुराकानी गरेका थियौं। अब हामी यो प्रस्तुत गर्छौं। संविधान सभामा संविधान मस्यौदा समितिले प्रतिवेदन बुझाइरहँदा नेपाली कांग्रेसका सभासद प्रदीप गिरीले केही भन्न खोजिरहनु भएको थियो, तर सभामुखले उहाँलाई त्यो अनुमति दिनु भएन र उहाँले बैठक छोडेर बाहिर निस्किनु भएको छ। यसको कारण के हो? किन बैठक छोडेर बाहिर निस्किनु भयो? मैले भित्र भनेर निस्केको छु, मैले बहिष्कार गरेँ। सभामुखको मभन्दा पूर्व वक्ता माननीय कमल थापा, माननीय विश्वेन्द्र पासवान र माननीय रुक्मणा चौधरीले केही प्रासङ्गिक कुरा राखे। त्यसलाई सभामुखले होइन, यो तपाईँले प्रासङ्गिक कुरा राखेको नियम अन्तर्गत पर्दैन भन्नु एवं के विद्वतापूर्ण उदाहरण पनि पेश गर्नु। तर उहाँले त्यस किसिमको विद्वता उदाहरण पेश गर्दा गर्दै संविधान र सर्वोच्च अदालतका परम्पराका बारेमा केही गलत कुरा बोल्नुभयो। सभामुख सुभाष नेमाङ पहिले वकिल हुनुहुन्थ्यो, संविधानको उहाँले अध्ययन गर्नुभएको छ, तर विश्वको कानुनी र न्यायिक परम्परामा लागू नहुने कुरा उहाँले जबरजस्ती संविधान सभामा लोप गर्न थाल्नुभयो। उहाँले के भन्न थाल्नुभयो भने संविधान सभा सार्वभौम, संविधान सभाले जे पनि गर्न सक्छ। मलाई मनमा नि हाँस उठ्यो के संविधान सभा सार्वभौम हो भनेर म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, संविधान सभाले पूर्ण बहुमतबाट हामीहरूमध्ये कसैको ज्यान दिन सक्छ? म उहाँलाई यो भन्न उठेको थिएँ कि संविधान सभा तपाईँले भन्नुभएको अर्थमा सार्वभौम छैन।
संविधान सभा पनि नियम कानून र परम्पराका केही निश्चित मान्यता अन्तर्गत बाँडिएका हुन्छन्। त्यो भन्ने क्रममा उहाँले चाहे हतारका कारणले, चाहे सभामुखको दायित्वलाई पालन गर्नुपर्ने तनावका कारणले या अध्ययनको अभावले मेरो कुरा सुनेर बुझपछि आए जस्तो गरिकन उहाँले होइन यो तपाईँले भन्नुभएको कुरा यो सभाको बहुमतका आधारमा अर्थात् संविधान सभाको बहुमतका आधारमा म मान्दिनँ, तपाईँ बस्नुहोस् भन्नु। एक पटक बस्नुहोस् भन्नुभयो, दुई पटक बस्नुहोस् भन्नुभयो, तीन पटक बस्नुहोस् भन्नुभयो। उहाँले राप्रपाका कमल थापालाई बोल्न दिनुभयो, उहाँले अर्को पार्टीका रुक्मिणी चौधरीलाई बोल्न दिनुभयो, कांग्रेसका 7-8 जनालाई कुरो याद दिलाउँदै थिए। के याद दिलाउँदै थिए भने सर्वोच्च अदालतको फैसलाका बारेमा कांग्रेसको स्पष्टीकरण को छ, त्यसबारेमा उहाँले एकदम अध्ययनहीन र हचुवा प्रकारको स्पष्टीकरण दिएर यसै संविधान सभाले मलाई दिएको अधिकारले तपाईँलाई बस्न भन्छु भन्नुभयो। अब अधिकार र कर्तव्यको व्याख्याका लागि उहाँसँग म वकिल भए पनि म बेग्लै बहस गर्न तयार छु। त्यसमा मैले के भने यो संविधान सभालाई तपाईँले भनेको जस्तो अधिकार छैन र तपाईँले जुन अधिकारमा दुरुपयोग गर्दै हुनुहुन्छ त्यो अधिकार तपाईँले दुरुपयोग गर्न पाउनुहुन्न। त्यहाँ मैले गर्ने एउटै कुरो कि म बहिष्कार गर्न सक्थेँ, त्यो बहिष्कार गरेँ र बहिष्कार गर्दा गर्दै मैले के भने संविधान सभामा केही नेताहरूको मन खुसी र त्यसमा सभामुखको समेत सहमतिले गर्दा एउटा अत्यन्त अस्वस्थ परम्परा आउँदैछ। मेरा आदरणीय सांसदहरूले, हाम्रा आदरणीय सभासदहरूले बेलैमा सेरेर यो मन परितन्त्रलाई पर्दाफास गर्नन् भने भोलिका दिनमा संविधान यसै संविधान सभाबाट तानाशाह उदय हुन्छ। यो नबिर्सिनु होला, हिटलरको उदय जर्मनीको सार्वभौम सत्ता सम्पन्न प्रजातान्त्रिक संसदले गरेको। त्यसको अर्थ तपाईँले सर्वोच्च अदालतको केही दिन अगाडिको फैसलाको सम्मान गरेर काम रोक्नु मैले त्यो पनि भनेको थिइनँ, मैले स्पष्टीकरण चाहेको थिएँ। सर्वोच्च अदालतको फैसलाको परिणति के हो, इम्प्लिकेसन के हो, त्यसले के भन्न खोजेको भन्ने कुरा हरेक सचेत नागरिक र नेपालीका मनमा उठिरहेको छ। संविधान सभा भनेको एउटा प्रधानमन्त्री बनाउने थलो मात्रै होइन, सभामुख वा सांसदलाई तलब खुवाउने थलो मात्र पनि होइन, त्यो देशका जनतालाई सुशिक्षित र सुशिक्षित गर्ने थलो हो। त्यो हतारमा रबर स्टाम्प बनाउने संस्था होइन। त्यसबारेमा 5-10 मिनट भए पनि कुरा होस् भन्ने भनाइ थियो। एक्लै थिइनँ म, नेपाली कांग्रेसका 10 जना साथी उभिरहेका थिए। सभामुखलाई त्यस समय मलाई राम्ररी थाहा छ र बिल्कुल आदरका साथ भन्छु, आफूलाई नेकपा एमालेको सदस्य भएको सम्झना आयो। सभापति तपाईँकै सरकार हुँदैन, सभामुख हुन्छ। सभापति बिर्सनुपर्छ, सभामुखको कुर्सीमा बस्नु बिर्सनुपर्छ कुन पार्टीको सदस्य हो। सभामुखलाई आरोप लगाउँदैछु म, उनले एउटा बोल्न चाहने एक होइन, दुई होइन, 10 जना मान्छेलाई बोल्न नदिकन आफ्नो पार्टीका प्रति वफादारी पनि होइन, आज्ञाकारिता गरेका छन्। उनको यस नाजायज कामको मूल्य मुलुकले नै चुकाउनु पर्छ। तपाईँ संविधान सबै छोड्नु भयो आज? आजका लागि मात्रै छोडा, सभामुखको अज्ञानका कारणले छोडा। अब के गर्नु? अज्ञान के भोलि दिन सभामा आउँछु म। तपाईँको पार्टीको नियम विपरीत पार्टीका सभासदहरू सभापति। पहिलो कुरा तपाईँले के बुझ्नुहोस् भने यस विषयमा पार्टीको केही लाइन छैन। यो कुरा तपाईँ राम्ररी बुझ्नुहोस्। पार्टीले पनि मन परी गर्ने अधिकार छैन। पार्टीले मलाई पार्टीबाट निकाल्न सक्छ, मेरो अधिकार हरण गर्न सक्दैन। त्यो बुझ्नुहोस् राम्ररी। तर तपाईँले मैले भन्न खोजेको कुराको बारीकी बुझ्नु। म के भन्दैछु भने अदालतका फैसलाका हकमा न्यायिक परम्पराहरूमा विश्वभरिमा अदालतका दुईटा। नेपाली कांग्रेसका नेता प्रदीप गिरी आफ्ना केही भनाईहरू राख्दै हुनुहुन्थ्यो। संविधान सभा भवनमा आज संविधानको एकीकृत मस्यौदा पेश भएको छ। 5 दलका 34 सभासदहरूको विरोधका बावजुद पनि आज सभापति मस्यौदा समितिका सभापति कृष्ण प्रसाद चटौलाले एकीकृत मस्यौदा पेश गर्नु भएको हो। यस बारेमा हामीले प्रत्यक्ष प्रसारण गरेका थियौं नयाँ बानेश्वर संविधान सभा भवनबाट। अब बाँकी समाचारहरू। विद्यालय तहदेखि विश्वविद्यालयसम्म गरीब, जेहेन्दार, दलित, जनजाति, महिला, पिछडिएका वर्ग, मुस्लिम, मधेसी, जनआन्दोलनका घाइतेका छोराछोरी, शहीद र अपाङ्गता भएका छात्र छात्रालाई सरकारले छात्रवृत्ति दिने गरेको छ। हरेक वर्ष 4 अर्ब रुपैयाँ भन्दा बढी छात्रवृत्ति वितरण भए पनि लक्षित वर्गले अझै पाएको छैन। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विकास आयोजना समयमै पूरा गर्न के गर्नुपर्छ? ए. समयमै बजेट निकासा, बी. कडा सजायको व्यवस्था, सी. प्रभावकारी अनुगमन।
तपाईले गर्नुभएको एसएमएसको अन्तिम नतिजा यस्तो छ। ए, समयमै बजेट निकासामा 40%, बी, कडा सजायको व्यवस्थामा 20% र सी, प्रभावकारी अनुगमनमा 40%। अब जनमतमा आजको प्रश्न। ए, पहुँचवालाको बोलवालाले, बी, नीति नियम अस्पष्ट भएर, सी, अनियमितता भएकाले। जनमतको अन्तिम नतिजा भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। बेला भएको छ ब्रेकको। ब्रेक अघि मुख्य समाचार। संविधानको प्रारम्भिक मस्यौदा पेश। संविधान सभाको बैठकमा प्रतिवेदन पेश गरियो। भूकम्प र बाढ़ी पहिरोको जोखिममा रहेका बस्तीहरूलाई 15 दिनभित्र स्थानान्तरण गर्ने सरकारको निर्णय। गृहमन्त्रीको संयोजकत्वमा 3 सदस्यीय समिति गठन। महाकाली नदीमा निर्माणाधीन तटबन्धको कामले घोषणा गरे अनुसारको गति लिएन। वर्षासँगै महाकालीमा पानीको बहाव बढ्दा स्थानीय त्रसित। र इन्डोनेसियाको मेडन शहरमा सैनिक माल वाहक विमान दुर्घटना, 100 जनाको मृत्यु। पोखराको बिरौटा फाँट भने विदेशीय पर्यटकसँगै रोपाई महोत्सव मनाइएको छ। एक रिपोर्ट। सूचना तथा संचार मन्त्री मिनेन्द्र रिजालले मंगलबार पोखराको बिरौटा फाँटमा गोरु कुदाएर 12औं रोपाई महोत्सवको उद्घाटन गर्नुभयो। पोखरा पर्यटन परिषदले आन्तरिक तथा बाह्य पर्यटक प्रवर्धन गर्नुका साथै खेतीयोग्य जमिनलाई संरक्षण गर्न तथा कृषकहरूलाई आफ्नो पेसाप्रति उत्प्रेरित गर्न वर्षेनी पोखरामा रोपाई महोत्सव आयोजना गर्दै आएको छ। धानलाई चाहिँ प्रवर्धन गर्नुपर्छ, यसलाई प्रमोट गर्नुपर्छ र त्यही अनुसारको चाहिँ धान योग्य जमिनहरूलाई पनि रिजर्भ गरेर राख्नुपर्छ, जहाँ कि किसानले धानको खेती गर्न सकोस् हैन। त्यस्ता किसिमका पोलिसीहरू पनि राज्यले बनाउनुपर्छ। महोत्सवमा विदेशी पर्यटक किसानसँगै नाच्दै रमाएको दृश्य रोचक रह्यो। हिलोमा पर्यटक दौड, नेपाली र विदेशी बीचको रस्साकस्सी प्रतियोगिताले पनि धेरैको ध्यान खिचेको थियो। विदेशी पर्यटकहरू नेपाली रोपाहार र बाउसेसँग हिलोमा रमाउन पाउँदा दङ्ग देखिन्थे। यस्तै महोत्सव तथा कला संस्कृति हेर्नकै लागि पर्यटकहरू दोहोर्याएर पोखरा आउँछन्। This is my second time in Nepal, and I've been here for many of the other festivals like Dashain and Tihar. So this is great fun, but I think this is more for the tourists. I really like it. I really enjoy it. It's a great festival, also to bring people together from different cultures and nationalities. It's great. It's fun. कास्कीमा 48,600 हेक्टर क्षेत्रफलमा धान खेती गरिँदै आएको छ। अनुकूल मौसममा प्रति हेक्टर 3 मेट्रिक टन धान उत्पादन हुने कास्कीका पामे, बिरुवा, कुणहर, अर्मला र लेखनाथको सिसुवा फाँट धान उत्पादनका लागि प्रचलित छन्। पोखरा पर्यटन परिषदले वर्षेनी पोखरामा आयोजना गरिने यस्ता रोपाई महोत्सवले यहाँको संस्कृतिको जगेर्ना गर्दै पोखराको पर्यटन प्रवर्धनमा समेत सेवा दिँदै आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ वसन्तराज अधिकारी, पोखरा। इन्डोनेसियाको उत्तरी सुमात्राको मेडन शहर स्थित आवासीय क्षेत्रमा एउटा सैनिक मालवाहक विमान दुर्घटनाग्रस्त हुँदा कम्तीमा 100 जनाको ज्यान गएको आशंका गरिएको छ। विमानमा 113 जनाले यात्रा गरेका थिए। सो सैनिक हर्कुलस विमान 2वटा घर र एउटा कारमाथि खसेपछि विस्फोट भएको स्थानीय टेलिभिजनले जनाएका छन्। बेला भएको छ ब्रेकको। ब्रेक अघि मुख्य समाचार। आज धान दिवस। सिंचाई सुविधा पुगेका क्षेत्रमा किसान रोपाईमा व्यस्त। देशका विभिन्न ठाउँमा सिंचाई अभावका कारण अझै रोपाई हुन सकेन। सरकारले दिने छात्रवृत्ति प्रभावकारी भएन। लक्षित वर्गभन्दा पहुँचवालाहरूसँग छात्रवृत्ति कार्यक्रम पुगेको जनगुनासो। नेदरल्याण्ड्स विरुद्धको 4 2020 खेल पर्खाइले